आदरणीय साथीहरू, कोभिड-19 बहसको 17औं एपिसोड लिएर म आइपुगेको छु। फेरि पनि लकडाउन थपिएको छ र आज 69औं दिन पुगेको छ। हामीले वैशाख 1 देखिबाट नियमित रूपले यो डाक्टर, आयुर्वेदिक डाक्टर, प्याथोलोजी डाक्टर, नर्स, पत्रकार लगायत साथीहरूसित नियमित रूपले संवाद गरिरहेका छौँ र त्यो संवादहरूले पक्कै पनि धेरै साथीहरूलाई जानकारी दिने हामीले प्रयास गरेका छौँ र त्यो काम पुरा भएको छ भन्ने हामीलाई लागेको छ। यतिखेर हामीसित अमेरिका स्थित रहनुभएका डाक्टर सुदन थापा जोडिनु भएको छ। म सुदन थापाजीलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। नमस्कार। दिन कसरी बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ, यसो सुनाउनुहोस् न। हजुर, यहाँ अब म जुन चिकित्सा पेसामा भएको हुनाले थाहा नै छ, अमेरिकामा एकदमै ठुलो सङ्ख्यामा यही कोभिड-19 को महामारी छ। त्यही हिसाबले म अब बिरामीहरूको सेवा गर्ने, कोभिड-19 का बिरामीहरू पनि हेर्ने र मेरो आफ्नो स्पेसियालिटी चाहिँ अलिक फरक, कोभिड-19 भन्दा नि म चाहिँ इन्डोक्राइनोलोजी प्र्याक्टिस गर्ने हुनाले ती बिरामीहरू पनि हेर्ने गरिरहेको छु। र यहाँको अब उपचार बाहेकको कुराहरू त ठिकै छन्। यहाँ पनि अब एक किसिमको लकडाउनको अवस्थामा छ। कतिपय बजारका चिजहरू बन्द छन्, तर यहाँ खोल्ने क्रम पनि सुरु भएको हुनाले अब यहाँको जनजीवन बिस्तारै सामान्यकरण हुँदैछ। त्यही त, अब अहिले तपाईँ बस्नुभएको राज्यमा कस्तो अवस्था छ? किनभने अमेरिकामा त धेरै ठुलो मानवीय क्षति पनि भइसकेको छ। एकदमै चिन्ताजनक अवस्था। हामी बाहिर बसेर हेर्दाखेरि पनि एउटा डरलाग्दो अवस्था देखिएको छ। तपाईँ बस्नुभएको राज्यमा कस्तो छ? हजुर, यहाँ पनि म बसेको राज्य चाहिँ लुजियाना हो। लुजियानाको पनि अमेरिकाको अलिक धेरै महामारी फैलिएको मध्येको राज्यमा पर्दछ यो। र म बसेको भेगमा पनि उल्लेख्य सङ्ख्यामै थिए महामारीका बिरामीहरू। र यहाँ चाहिँ अहिलेको अवस्था भन्नुपर्दाखेरि चाहिँ अलिक सामान्यकरणमै गएको छ। सङ्ख्याहरू बढ्ने क्रम घटेको छ। सिरियस बिरामीहरू कम छन् र हस्पिटलमा बस्ने बिरामीहरू पनि पहिलाको भन्दा उल्लेख्य मात्रामा कम छन्। र जुन बेला यहाँ एकदमै बढी सङ्ख्यामा थियो त्यो बेलामा चाहिँ यहाँ पनि एकदमै ठुलो रूपमा बढेको थियो। वात्तै एक हप्ताको अन्तरालमा हजारौँको सङ्ख्यामा बढेको थियो। त्यसको कारण चाहिँ एउटा टेस्ट इफेक्टिभ भएर पनि हो। तर अहिलेको अवस्था भन्नुपर्दा चाहिँ सामान्यकरणतिरै गइरहेको छ। अब म प्रश्नतिरै लाग्छु डाक्टर साहब। यहाँ प्रश्नहरू थुप्रै आएका छन्। रवि डङ्गोल सोध्नुहुन्छ, अमेरिकामा कोभिड-19ले 1 लाख मानिसले मृत्युवरण गर्नु परेको छ। यो दुःखद अवस्था कसरी आयो? यस भाइरसलाई चिन्न नसकेर यस्तो भएको हो वा यो भाइरसको औषधि नै नभएर यस्तो भएको हो? अवश्य पनि यो भाइरस नयाँ भाइरस हो, नोभल कोरोना भाइरस भन्छ। र औषधि पनि छैन र यसको ठ्याक्कै के उपचार भन्ने पनि छैन। यसलाई चाहिँ सपोर्टिभ ट्रिटमेन्ट, अरू खालको उपचारहरू जस्तै अब अक्सिजन दिने, श्वास प्रश्वासलाई सपोर्ट गर्ने खालको मात्रै ट्रिटमेन्ट हुने हुनाले पनि यस्तो भएको हो। र यो नयाँ भएको कारणले गर्दाखेरि पनि कुनै पनि व्यक्तिहरूमा चाहिँ यसको इम्युनिटी, रोगसँग लड्न सक्ने क्षमता नभएको कारणले पनि यो एकदमै ठुलो रूपमा फैलिएर गयो। र यो फैलिनलाई पनि एकदम सजिलो, जस्तै सासबाट सर्ने, हावाबाट सर्ने कारणले गर्दाखेरि पनि जो मान्छे कन्ट्याक्टमा आउँछ, जो मान्छे सामिप्यमा आउँछ, त्यस्तो मान्छेमा सर्ने कारणले गर्दाखेरि यो धेरै छिटो, धेरै ठुलो रूपमा फैलियो। र अमेरिकाको भन्नुपर्दाखेरि यहाँको प्रकोप चाहिँ एकदमै ठुलो भयो। अब यसको विश्लेषण हुन चाहिँ बाँकी छ, किन यस्तो भयो भन्ने खालको एउटा अन्तिम रिपोर्ट त आइसकेको छैन। तर यहाँ अलिक बढी देखिनेको कारण चाहिँ यहाँको अब अलिक ठुलो सहरमा एकदम धेरै ठुलो ग्रुपमा बस्ने ठाउँमा चाहिँ बढी देखेको छ। जस्तै न्युयोर्कमा, सिकागोमा, लुजियानाको न्यू अर्लिन्स भन्ने ठाउँहरूमा, किन त्यहाँ चाहिँ घनत्व बढी हुने र मान्छेहरूको आवत जावत पनि बढी हुने कारणले बढी देखिएको छ। एउटा कारण त्यो हुनसक्छ। र धेरै ठुलो सङ्ख्यामा मान्छेहरू सहरमा बस्ने कारणले। अर्को चाहिँ यहाँको मानिसहरू अलिक बढी उमेरका, जस्तै अब बढी उमेरका मानिसहरू पनि अब नर्सिङ होम, जस्तै अब त्यस्तो खालको त्यहाँको भाषामा भन्नुपर्दाखेरि वृद्ध आश्रम जस्तो टाइपको ठाउँहरूमा बढी बस्दछन्। एउटा कारण त्यो पनि हुन सक्दछ।
त्यसै गरी सिबी छेत्री प्रवेग सोध्नुहुन्छ, महामारी नियन्त्रणलाई लकडाउन मात्र हो कि अरू विकल्प पनि छ? अमेरिकाले महामारीलाई नियन्त्रण गर्ने कस्तो खालको उपाय अपनाउँदैछ भनेर सोध्नुहुन्छ। अवश्य पनि लकडाउन मात्रै त यसको उपाय होइन। लकडाउन चाहिँ एउटा चाहिने चिज हो, तर लकडाउनको साथसाथै यहाँ भएको अरू तयारीहरू मैले भन्नुपर्दाखेरि चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ टेस्ट गर्ने ठाउँहरू र टेस्ट गर्ने मानिसहरूलाई चाहिँ कसरी चाहिँ अब भनौँ शङ्कास्पद मान्छेहरूलाई कसरी टेस्ट गर्ने, कसरी ट्रेस गर्ने र त्योसँग सामिप्यमा आएका मानिसहरूलाई कसरी चाहिँ निगरानीमा राख्ने, त्यो चाहिँ एकदमै ठुलो रूपमा गरेको थियो। त्यसको साथसाथै यहाँ चाहिँ अब विभिन्न खालको निर्देशिकाहरू बनाएर जो मान्छे चाहिँ पोजिटिभ भयो, जो मान्छेका आफन्तहरू त्यो सम्पर्कमा आएकाहरू जो लाई चाहिँ देखियो, शङ्का भयो, तिनलाई टेस्ट गर्ने, टेस्ट गरेर चाहिँ तिनलाई घरमै राख्ने, घरमा चाहिँ व्यवस्थित तरिकाले राख्ने र कुनै एकजना चाहिँ स्वास्थ्य कर्मी, नर्स अथवा डाक्टर अथवा डाक्टरको हेल्परले चाहिँ नियमित सम्पर्कमा राख्ने र सिरियस भए मात्रै हस्पिटल बोलाउने, त्यो गर्यो। र लकडाउनले मात्रै भन्दा पनि त्यस सँगसँगै तयारीहरू टेस्ट गर्ने, ट्रेस गर्ने र उपचार गर्नु पर्यो भने तयारी गर्ने, त्यो खालको चाहिँ ठुलो तयारी यहाँ भएको थियो र बिचको लगभग 1.5-2 महिनामा चाहिँ त्यो एकदमै ठुलो तयारी भएर अहिले चाहिँ यहाँ लगभग चाहिँ एक खालको सन्तुलनमा आएको छ यहाँको रोग चाहिँ, र अहिले त्यो हिसाबले घट्दै पनि गएको छ। त्यसै गरी डम्बर अयर सोध्नुहुन्छ, यो भाइरसको भ्याक्सिन बनाउन किन ढिला भएको छ? अमेरिका जस्तो अत्याधुनिक उपचारको साधन र दक्ष डाक्टर हुँदाहुँदै पनि किन यस्तो भयो भन्नुहुन्छ? हजुर, यो भ्याक्सिनको अब चर्चा ठुलो नै भएको छ। भ्याक्सिन चाहिँ अब बनाउनको एउटा प्रोसेस हुन्छ, किन भ्याक्सिन भनेको हामीले त्यो यो भाइरसकै केही त्यसको अङ्ग, भाइरसकै केही चिज चाहिँ हामीले दिने हो र त्यसले चाहिँ यसरी दिनु पर्यो कि त्यसले रोग चाहिँ नलगाओस्। त्यसको अर्थ चाहिँ यो चाहिँ सेफ हुनु पर्यो र यसले चाहिँ काम पनि गर्नु पर्यो र त्यसको लागि चाहिँ यो अहिले विभिन्न खालको भ्याक्सिनहरू प्रपोज भएको छ। विभिन्न लगभग 100 भन्दा बढी संस्थाहरूले बनाउने तयारी थालेका छन् र त्यो मध्ये चाहिँ लगभग 10वटा जति चाहिँ लगभग बिचतिरको प्रोसेसमा पुगिसकेको छ र यसको चाहिँ विभिन्न फेजहरू हुन्छन् र त्यो सम्पूर्ण फेजहरूको लागि टेस्ट गर्नको लागि चाहिँ कम्तीमा पनि केही महिनाहरू, 6 महिनादेखि 1 वर्षसम्म लाग्ने हुनाले त्यो तयारीमै रहेको छ। र अब यो के पनि नभएको होइन कि भ्याक्सिनको चाहिँ अब विभिन्न संस्थाले बनाउने क्रममा अहिले कुनै एउटा भ्याक्सिन चाहिँ कम्तीमा पनि फेज 3 मा पुगिसकेको छ र अरू कतिपय भ्याक्सिनहरू चाहिँ फेज 2 मा पुगेको छ र अहिलेको त्यो पहिलो भ्याक्सिन जुन फेज 3 मा पुगेको छ त्यो चाहिँ त्यसको प्रभावकारी छ भन्ने देखिएको छ। त्यो हिसाबले अब केही महिनामा चाहिँ त्यो भ्याक्सिन चाहिँ बन्ने सम्भावना हामीले देखिरहेछौँ। त्यसै गरी रामेश्वर दुलाल सोध्नुहुन्छ, भाइरस कति प्रकारका हुन्छन्? शरीरलाई आवश्यक हुने भाइरस र शरीरलाई हानि गर्ने भाइरस कसरी छुट्याइन्छ भन्नुहुन्छ? प्रयोगात्मक प्रश्न जस्तो भयो। भाइरस त अब धेरै प्रकारकै हुन्छन्। अब हामीले बुझ्नु पर्दाखेरि हामीलाई रोग लगाउने चिजहरू भनेको चाहिँ सरसरी भन्नुपर्दाखेरि भाइरस एउटा प्रमुख हो, त्यसपछि अर्को ब्याक्टेरिया भन्ने हुन्छ, त्यसपछि अरू पनि कीटाणुहरू हुन्छन् जसले चाहिँ हामीलाई रोग लगाउँछ र यो डाक्टर साहब यहीँनिर मैले रोकेँ, यो भाइरस र ब्याक्टेरियाको अलिकति व्याख्या गरिदिनुहोस् न। भाइरस चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ पूर्ण रूपमा एउटा कोष पनि होइन, एउटा सेल पनि होइन। ब्याक्टेरिया भने चाहिँ एउटा पूर्ण रूपमा सेल नै हो, यसको चाहिँ सम्पूर्ण चिजहरू हुन्छ। यो आफैमा ब्याक्टेरिया भने चाहिँ जीवित हो, ब्याक्टेरिया भन्ने चाहिँ। तर भाइरस चाहिँ जीवित हो होइन भन्ने पनि यसको चाहिँ कन्फर्म छैन र यो भाइरसले चाहिँ रोग लगाउने क्रममा चाहिँ त्यो भाइरस चाहिँ एउटा कण जस्तो मात्रै हो। त्यो जुन कण हो कि त्यो चाहिँ हाम्रो जेनेटिक तत्त्व बोकेको कण भन्छ, डिएनए आरएनए भन्ने हुन्छ। त्यो भाइरस कुनै डिएनए हुन्छ, कुनै आरएनए हुन्छ र त्यसले चाहिँ हाम्रो शरीरभित्र छिरेपछि हाम्रो शरीरको हाम्रै कोषलाई प्रयोग गरेर अनि उसले चाहिँ आफूले आफ्नो खालको चाहिँ तत्त्वहरू बनाउँदै जान्छ र त्यो तत्त्वहरू बनाएर अनि हाम्रो शरीरमा विभिन्न खालको प्रभावहरू बनाउन थाल्छ। तर ब्याक्टेरियाको चाहिँ कस्तो हुन्छ भने ब्याक्टेरिया चाहिँ आफैमा पूर्ण हुन्छ। त्यो चाहिँ आफैले हाम्रो शरीरभित्र छिरेपछि हाम्रो शरीरको सेल कोषलाई प्रयोग नगरिकन पनि रोग लगाउन सक्छ। त्यो प्रमुख फरक चाहिँ यो हो। र अब यो भाइरसलाई चाहिँ
अब विभिन्न खालको भाइरसहरू हुन्छन्। कुनै भाइरसले चाहिँ मानिसलाई चाहिँ रोग लगाउँछ भने कुनै भाइरसले चाहिँ जनावरलाई मात्रै रोग लगाउँछ। र अहिले मैले भने जस्तै यो एउटा तत्त्व कोष मात्रै भएको हुनाले यो हाम्रो शरीरभित्र छिर्नको लागि यसमा पनि केही चाहिँ केही भागहरू हुनुपर्छ। कुनै भाइरस चाहिँ हाम्रो शरीरको कोषभित्र छिर्न सक्छ भने कुनै भाइरस छिर्न सक्दैन। र जुन भाइरस छिर्न सक्छ त्यसले मात्रै रोग लगाउन सक्छ। यहीँनिर अर्को प्रकाश नेउपाने सोध्नुहुन्छ, नमस्कार, के नेपाली भान्साको खानाले कोरोना भाइरसलाई केही हदसम्म प्रतिरोध गर्न सक्छ भन्नुहुन्छ? अब यो चाहिँ त्यस्तो देखिरहेको छैन, किनभने अब नेपालमा पनि एकदमै धेरै प्रकोपहरू अहिले बढ्दै गएको छ। अवश्य पनि खाना सन्तुलित खाना र हामीले खाने भनौँ न, हामीले चाहिँ अब राम्रै खालकै खानेकुराहरू खान्छौँ। अब अहिलेको जङ्क फुड भन्छौँ हामीले, त्यस्तो बाहेकको खानालाई गर्ने हो भने चाहिँ त्यसले चाहिँ हाम्रो शरीरको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढायो भने त्यसले अवश्य पनि अप्रत्यक्ष रूपमा यो रोगसँग नै लड्न सक्ने क्षमता बढ्छ कि भन्ने हामीले अनुमान चाहिँ गर्न सकिन्छ। तर खानाकै कारणले अब यो अहिले भइरहेको कोभिड-19लाई चाहिँ नियन्त्रण गर्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा धेरै नफैलिएको अथवा धेरै सिरियस नभएको भन्ने सक्ने अवस्था चाहिँ अहिले हामी त्यो कन्क्लुजनमा चाहिँ पुग्न सकिँदैन। त्यसै गरी हामीलाई रवि कार्की सोध्नुहुन्छ, नेपाल जस्तो गरिब देशमा आज 69 दिन भयो लकडाउन गरिएको, खान नपाउने अवस्था भएको छ। कोभिड-19 बिरामीहरू 4 अङ्कमा पुगेको छ। मृत्यु भएपछि धेरै कोभिड प्रमाणित भएका छन्। नेपालको सरकार र जनतालाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ भन्नुहुन्छ? अवश्य पनि अब मैले यता बसेर सबै कुरो त्यहाँको लिमिटेसन अथवा त्यहाँ भइरहेको तयारीहरू ठ्याक्कै भन्न त सक्दिनँ। तर जुन मैले पनि समाचारहरू एकदमै मैले पनि यहाँको भन्दा बढी समाचार नेपालको हेर्छु, किनभने मलाई पनि त्यहाँको ठुलो माया छ र मैले पनि यो के भइरहेछ र किनभने अहिलेभन्दा केही दिन अघिसम्म एकदमै न्यून सङ्ख्यामा थियो र अहिले एकदमै हवात्तै बढेको छ। अब यसको मुख्य कारण सरसर्ती हेर्दाखेरि त जुन नेपालीहरू स्वदेश फर्किरहेछन् इन्डियाबाट, त्यो कारण नै देखिन्छ। र यो अहिले जुन यति लामो समय लकडाउन भयो, यो समयमा चाहिँ कस्तो खालको तयारीहरू भयो, सबैको ध्यान त्यता गयो कि गएन भन्ने चाहिँ अहिलेको गम्भीर प्रश्न हो। र त्यहाँ भएका क्वारेन्टाइनहरू र त्यहाँ त टेस्टहरू कसलाई गर्ने, कसरी टेस्टको दायरामा ल्याउने, र टेस्ट गरिसकेपछि कोही चाहिँ सस्पेक्टेड भयो अथवा पोजिटिभ देखियो भने के गर्ने भन्ने खालको निर्देशिका भए पनि राम्रोसँग फलो नभएकै हो कि, किनभने क्वारेन्टाइनमा मान्छे मर्ने, त्यसपछि किन त्यहाँ क्वारेन्टाइनमा पनि अरू सस्पेक्टेड र अब पोजिटिभलाई सँगै राख्दाखेरि कस्तो खालको अवस्था आयो भन्ने कुराहरू चाहिँ छन् र ती कुराहरू सुधार गर्नुपर्ने जस्तो देखिन्छ। यहाँ अनौठो भएको छ, किनभने मृत्यु भइसकेपछि कोभिड भएको भन्ने र त्यसको रिपोर्ट आउने, अर्थात् त्यसको रिपोर्ट चाहिँ नि अझै केही समय राज्यलाई देखाउनु पर्ने, त्यसको नि ढिलो हुने जस्तो एउटा अनौठो खालको के भएको होला, के गरेको होला भन्ने जस्तो देखिन्छ, जसले जनमानसमा विश्वास भन्दा अविश्वासको मात्रा चाहिँ नि बढी बढाएको अवस्था चाहिँ नि यतिखेर छ डाक्टर साहब। हजुर हो, त्यो अवश्य पनि अब टेस्ट चाहिँ कस्तो हुन्छ भने त्यो हस्पिटलमा कुन समयमा पुर्यायो, कुन समयमा त्यो स्याम्पल कलेक्ट गर्यो र कति समयपछि मान्छेको मृत्यु भयो भन्ने कुराहरू सबैमा भर पर्छ। अब त्यहाँ कोही बिरामीलाई चाहिँ अब त्यो उसलाई भएका समस्याहरू बढ्न साथ, अलिकति च्याप्न साथ तुरुन्त हस्पिटल जाने र टेस्ट गर्ने हो भने र हस्पिटलमा पनि केही समयलाई उपचारहरू दिन सक्ने खालको तयारी भयो भने, जस्तै यहाँको अनुभव हेर्दाखेरि चाहिँ कम्तीमा पनि जस्तै बिरामीहरूलाई चाहिँ दिनु नै कुनै एउटा स्वास्थ्य कर्मीले सम्पर्कमा राख्ने र अब श्वास प्रश्वास गाह्रो भयो, ज्वरो बढी भयो भने तुरुन्त हस्पिटल ल्याउने र उपचारको सपोर्टिभ ट्रिटमेन्ट तुरुन्त सुरु गर्ने गरेको थियो। र त्यसो गर्दाखेरि हाम्रै आँखा अगाडि पनि कतिपय बिरामीहरू कम्तीमा पनि अक्सिजनको भरमा मात्रै पनि 3-4 दिन हस्पिटल बसेर निको भएर फर्केका छन्। र त्यो उपचार पद्धतिहरू इफेक्टिभ भएन भने अवश्य पनि बिरामीहरू अक्सिजनको मात्रा पुगेन भने त केही घन्टा अथवा केही दिनमा अवश्य पनि मर्नेछन्। त्यो खालको तयारी पनि एउटा प्रभावकारी हुन्छ। र अर्को चाहिँ अब टेस्ट गरेपछि यहाँको अवस्था पनि सुरुमा रिपोर्ट आउन चाहिँ 3-4 दिनै लाग्थ्यो, किनभने त्यो टेस्टको मात्रा कति छ, त्यो कहाँ पठाउनु पर्ने हो, कसले गर्ने हो भन्ने कुराहरूमा भर पर्छ। र अहिले चाहिँ यहाँ पनि तुरुन्तै भन्दा पनि केही घन्टापछि यहाँ चाहिँ रिपोर्ट आउँछ, 1 दिन जस्तोमा रिपोर्ट आउँछ भने पहिला सुरुमा पनि यहाँ चाहिँ 3-4 दिन चाहिँ यहाँ पनि लाग्थ्यो। र त्यो चाहिँ अरू खालको तयारी, त्यसपछि
मैले भने जस्तै कहाँ टेस्ट गर्ने हो कुराहरूमा नि भर पर्छ। त्यो त्यो कुराहरू अहिले चाहिँ तुरुन्तै अब अहिले तुरुन्तै रिपोर्ट कसरी आएको छ त डाक्टर साहब? यसलाई त निश्चित रूपले यो विश्व स्वास्थ्य संगठनकै रूपले पनि एउटा भाइरसको रिपोर्ट आउनको लागि 6 घण्टा 12 घण्टा 24 घण्टा 72 घण्टा यस्तो हुन्छ नि होइन डाक्टर साहब? हजुर यस्तो थियो। यहाँ चाहिँ पहिला पनि टाइम लाग्ने भनेको चाहिँ यहाँ पनि सबै ठाउँमा सर्वसुलभ थिएन त्यो टेस्ट। सुरुको अवस्थामा जुन भर्खर भर्खर देखेको थियो, यहाँ चाहिँ अब कलेक्ट गरेर त्यसलाई ट्रान्सपोर्ट गरेर अरू ठाउँमा पठाउनु पर्ने। यहाँ पनि सुरुमा त 3-4वटा हस्पिटलमा मात्रै उपलब्ध थियो भने पछि अहिलेको समयमा चाहिँ लगभग सबै जस्तो ठुलो ठुलो हस्पिटल सबै जस्तोमै आफैले टेस्ट गर्छन्। त्यो चाहिँ तयारी भनेकै त्यही हो। यहाँ चाहिँ अब प्रत्येक टोल त होइन कि ठुलो हस्पिटल जस्तै एउटा रिजनको ठुलो हस्पिटलमा त्यहीँ टेस्ट हुन्छ र अब यहाँको सानो हस्पिटलबाट कलेक्ट गरेर ल्यायो भने त्यो हस्पिटलमा अलिक समय बढी लाग्छ भने ठुलो हस्पिटलमै भएको बिरामीलाई चाहिँ केही घन्टामा पनि यसको रिपोर्ट आउँछ। हो त्यो तयारी गर्नुपर्ने चाहिँ त्यो थियो। लकडाउनको समयमा तयारी हुनुपर्ने चाहिँ त्यो थियो। मेरो विचारमा नेपालमा पनि अहिले त धेरै ठाउँमा पिसिआरको टेस्टहरू सेन्टरहरू छन् जस्तो लाग्छ। त्यसले गर्दा समय त अवश्य पनि घटाएको होला त्यहाँ पनि। घटाएको छ। त्यसै गरी रूपा नेउपाने सोध्नुहुन्छ, नेपालमा अमेरिकामा जस्तो नफैलिनुको कारण के होला? लकडाउन बाहेक यसको उपाय के हुन सक्छ? एक किसिमले लकडाउनले सबै मान्छेहरूलाई दपेटेको अर्थात् आत्तिएको जस्तो चाहिँ नि सबैको प्रश्न लकडाउनसितै आएर जोडिया छ। यो नेपालमा चाहिँ नि कम फैलिनुको कारण के होला भनेर सोध्नुहुन्छ। हजुर मैले अलिक बुझेन हजुरको, अलिकति अलिक बुझेन, फेरि एकचोटि भन्नुहोस् त। रूपा नेउपानेले सोध्नुहुन्छ, नेपालमा अमेरिकामा जस्तो नफैलिनुको कारण के होला? लकडाउन बाहेक यसको उपाय के हुन सक्छ भन्नुहुन्छ। हजुर होइन, नेपालमा पनि अब सुरुमा त फैलेको थिएन, अहिले त अब अलिकति फैलेकै देखिरहेछ त्यहाँ पनि। किनभने अब यो चाहिँ एकदमै सजिलोसँग सर्ने र श्वास प्रश्वासबाट नै सर्ने हुनाले अवश्य पनि मान्छेहरू सम्पर्कमा आयो भने अवश्य पनि यो लाग्छ, किनभने पोजिटिभ देखिन्छ। प्रश्न के हो भने कति सिरियस हुन्छ, कति मान्छेलाई चाहिँ यसको सिम्टम्सहरू लक्षणहरू देखिन्छ र कति सिरियस हुन्छ भन्ने चाहिँ देशअनुसार मानिसको उमेर अनुसार ठाउँ अनुसार अलिक फरक देखिएको छ। तर अब सम्पर्कमा आएपछि लाग्दै नलाग्ने भन्ने चाहिँ हुँदैन, किनभने यो श्वास प्रश्वासबाट सजिलै सर्ने नयाँ खालको भएको र कसैसँग पनि योसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता नभएको कारणले पोजिटिभ देखिने चाहिँ हुनसक्छ। र अब लकडाउन बाहेक अवश्य पनि लकडाउन त यसको उपाय एउटा मात्रै उपाय हो। यो बाहेक अरू धेरै कुराहरू गर्नुपर्ने हुन्छ पछाडि रहेर, ब्याकग्राउन्डमा रहेर, जुन चाहिँ मैले यहाँ प्रत्यक्ष पनि देखेँ, आफै पनि सहभागी भएँ तयारी गर्नको लागि। अहिलेको अवस्थामा धेरै नै तयारी गर्नुपर्ने भनेको टेस्टको चाहिँ मान्छेहरूलाई दायरा बढाउने, कसलाई टेस्ट गर्ने एउटा त्यो भयो। सर्वसुलभ बनाउने, टेस्ट गर्न चाहने सबैलाई टेस्ट गर्ने एउटा त्यो भयो। अर्को चाहिँ टेस्ट भएका सस्पेक्टेडलाई कसरी चाहिँ ट्रेस गर्ने, त्यो मान्छे कोसँग सम्पर्कमा आएको थियो तिनीहरूलाई कसरी टेस्ट गर्ने त्यो भयो। अनि अब सस्पेक्टेडलाई कहाँ राख्ने त, अब अथवा पोजिटिभ भएकोलाई कहाँ राख्ने, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। अब यहाँको र त्यहाँको चाहिँ कम्पेयर गर्न मिल्दैन त्यो कुरामा, किनभने यहाँ चाहिँ यहाँको घरको बनावटहरू, मानिसहरू बस्ने चाहिँ सिङ्गल कोठामा बस्ने खालको हुने हुनाले यहाँ चाहिँ सबैलाई घरमै पठाएको थियो। यहाँ चाहिँ क्वारेन्टाइन भनेर खासै छैन। यहाँ चाहिँ सबैलाई आफ्नो घरमा जान दिने र तर एउटा स्वास्थ्य कर्मी चाहिँ नियमित रूपमा चाहिँ सम्पर्कमा रहने खालको व्यवस्था थियो। तर त्यहाँ चाहिँ अब सस्पेक्टेडलाई पोजिटिभलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अथवा उनीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने हो, क्वारेन्टाइनलाई पनि कसरी व्यवस्थित गर्ने हो, त्यो गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ अब उपचार गर्नु पर्यो भने, हस्पिटल लानु पर्यो भने चाहिँ हस्पिटलको पनि तयारी त्यही खालको चाहिन्छ। किनभने अब हस्पिटलको चाहिँ स्वास्थ्य कर्मीहरूले कसरी बिरामीलाई हेर्ने, त्यो साथसाथै अरू टेक्निकल कुराहरू हुन्छन्। अब अक्सिजन, भेन्टिलेटर, ती कुराहरू पनि एक किसिमले तयारीको अवस्थामा राख्नुपर्ने देखिन्छ। त्यसै गरी देवी प्रसाद अधिकारी सोध्नुहुन्छ, अमेरिकामा कोभिड-19 भाइरस अत्यधिक रूपमा बढ्नु सतर्कताको कमजोरी पनि हो कि भन्नुहुन्छ। र यसै गरी अर्को गणेश पन्थी सोध्नुहुन्छ, नमस्कार डाक्टर साहेब, अरू देशको तुलनामा अमेरिकामा कसरी बढेको हो भन्नुहुन्छ। हजुर अघि पनि मैले अलिकति भने जस्तो लाग्छ। यहाँ चाहिँ एकदमै धेरै देखेको चाहिँ एकदमै घनत्व बढी भएको सहरमा चाहिँ एकदमै ठुलो महामारीको रूपमा थियो, जस्तै न्युयोर्क, यहाँहरूले पनि समाचारहरूमा सुन्नुभयो।
त्यहाँको अवस्था त एकदम भयावह नै थियो। म चाहिँ न्युयोर्कबाट होइन, अहिले अर्कै ठाउँमा छु। र लुजियानाको पनि ठुलो सहर भनेको न्यु अर्लिन्स, त्यसपछि सिकागो जस्ता सहरहरू, डेट्रोइट, जुन ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय हवाईहरूबाट बिरामीहरू आउने र त्यस्तो ठाउँमा चाहिँ बढी देखियो। र अनि त्यसपछि गएर अनि जुन ठाउँमा चाहिँ एकदमै धेरै ट्रेनमा मान्छे हिँड्ने, एकदमै ठुलो ग्रुपमा मान्छे हिँड्ने त्यस्तो ठाउँहरूमा पनि बढी देखियो, जहाँ चाहिँ मान्छेको सम्पर्क बढी हुने, मानिसहरू जम्मा बढी हुने त्यस्तो ठाउँमा बढी देखेको थियो। जस्तै विदेशको अरू देशमा हेर्दाखेरि पनि जहाँ चाहिँ फुटबल गेमहरू भएको थियो, त्यस्तो हेर्न जाने मानिसहरू जस्तै स्पेन, इटली, यिनीहरूमा चाहिँ धेरै जम्मा हुने ठाउँमा बढी देखियो। र अमेरिका पनि एउटा कारण चाहिँ त्यो हुनसक्छ एकदम धेरै देखिनुको। अर्को चाहिँ यहाँ पनि एक किसिमले अब भन्नुपर्छ, हामीले त्यो विश्लेषण गर्न चाहिँ बाँकी छ। त्यो सुरुमा जुन जस्तै जनवरी फेब्रुअरीमा युरोपमा चाइनामा सुरु भएपछि देखिसकेको थियो, अमेरिकामा पनि अलि लकडाउन चाहिँ ढिलो नै गरेको। यहाँको तयारी पनि सुरुमा यहाँ पनि थिएन। जस्तै यहाँ ट्रम्पको सरकार छ, ट्रम्पले पनि सुरुमा चाहिँ अलिकति सुरुमा जुन खालको चाहिँ लकडाउन गर्नुपर्ने थियो अथवा तयारी गर्नुपर्ने थियो, त्यो चाहिँ यहाँ पनि ढिलो अवश्य पनि भएको थियो। जुन यहाँ आइसकेपछि, यहाँ बढ्न थालेपछि चाहिँ यहाँ सबैको ध्यान त्यता गयो, सबैको रिसोर्सेस सबै यहाँ ध्यान गयो। तर सुरुको लकडाउन चाहिँ यहाँ पनि ढिलो भएको कारणले एकदम धेरै फैलिनुमा एउटा कारण त्यो पनि छ। त्यसै गरी मातृका प्रसाद सिग्देल सोध्नुहुन्छ, यो कोभिड-19 भाइरस दिन प्रतिदिन बढ्दै गएको छ, यसको आकार केही देखिँदैन, कहिलेसम्म यो समस्या हुन्छ होला भन्नुहुन्छ? अब यो चाहिँ अझै पनि अनुत्तरितै छ यो प्रश्न, किनभने अब सबैले यही हो भनेर भन्न सक्ने अवस्था छैन। तर अब भाइरसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एउटा चाहिँ भ्याक्सिन, यसको अन्तिम उपाय भनेको चाहिँ भ्याक्सिन हो। भ्याक्सिन जुन अहिले आउने क्रममै छ, किनभने अब त्यो अझै समय चाहिँ लाग्छ। त्यो भ्याक्सिन आएर सबैलाई सर्वसुलभ हुनको लागि, जस्तै हाम्रो देश जस्तो, नेपाल जस्तो मान्छेले सबैले पाउनको लागि मेरो विचारमा अझै पनि 1.5-2 वर्ष लाग्न सक्छ सबैले पाउनको लागि। र सबैले भ्याक्सिन नपाएसम्म, किनभने मान्छे आवत जावत गर्दाखेरि फेरि सबैतिर फेरि फैलिन सक्छ। एउटा त्यो भयो भने, अर्को चाहिँ अधिकांश मान्छेहरूलाई चाहिँ यो लाग्यो भने त्यसले चाहिँ आफै पनि एउटा इम्युनिटी, रोगसँग लड्न सक्ने क्षमता चाहिँ बनाउन सक्छ। र अहिलेको अवस्थामा चाहिँ त्यो एकचोटि लागिसकेको मान्छेलाई कति समय इम्युनिटी रहिरहन्छ, केही महिना रहन्छ कि केही वर्ष रहन्छ कि अथवा जीवनभरि रहन्छ भन्ने चाहिँ अझै पनि अनुत्तरित छ त्यो कुरो चाहिँ। र अरू भाइरसहरूको कुरा गर्दाखेरि, जस्तै हामीले पनि देख्छौँ दादुरा, बच्चाहरूलाई आउने दादुरा, ठेउला, जुन रोगहरू चाहिँ वयस्क हामी जस्तो ठुलो मान्छेहरूलाई लाग्दैन नि, त्यो चाहिँ बच्चामा लागेपछि त्यसले चाहिँ लाइफ लङ इम्युनिटी दिन्छ। त्यस्तो खालको रोगहरूले यो भाइरस पनि त्यस्तो भइदियो भने चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो। अब त्यो के हुन्छ भन्ने चाहिँ हामीले अहिले भन्न सकिँदैन। र अहिले चाहिँ एकदमै प्रकोप बढिरहेको बेला हामीले के भन्न सक्छौँ भने, कम्तीमा पनि केही महिना चाहिँ यही अवस्थामा रहिरहने र कन्ट्रोलमा आउनलाई चाहिँ भ्याक्सिन कति प्रभावकारी हुन्छ र कति मानिसहरू चाहिँ बिरामी भएर बिसेक हुन्छन् भन्नेमा भर पर्छ। र यो अझै लामो समय जाने जस्तै देखिन्छ अहिलेको आँकडा हेर्दाखेरि चाहिँ। त्यसै गरी शशिचन्द्र सिग्देल सोध्नुहुन्छ, कोरोना भन्छन्, बट व्हाट इज कोभिड-19? हजुर, यो अब कोरोना भन्ने चाहिँ एउटा भाइरसको नाम मात्रै हो। यो हामीले अब एकदमै सजिलो भाषामा बुझ्नु पर्दाखेरि चाहिँ कोरोना नै भनिरहेको हो। तर कोरोनाको विभिन्न प्रकारहरू छ। जस्तै अब पहिला पनि मानिसहरूलाई कोरोना भन्ने भाइरसले चाहिँ रुगाखोकी लगाउने, निमोनिया लगाउने गर्थ्यो। तर यो चाहिँ नयाँ हो, कोरोनाकै हो। तर यो चाहिँ नयाँ जन्मेको, यसको आफ्नो अलिकति रूप फेरेर जन्मेको भाइरस हो। त्यही भएर यसलाई चाहिँ यसको अझ फुल नाम भन्नु पर्दाखेरि सार्स कोभिड-2 भन्ने छ यसको। त्यो चाहिँ भाइरसको नाम हो। तर कोभिड-19 भने चाहिँ त्यसले लगाउने रोगको नाम हो, कोभिडको कारणले लगाउने रोगको नाम हो। जस्तै हामीले अब सबैले बुझ्ने भाषामा भन्नु पर्दाखेरि, जस्तै एचआइभी भन्ने चाहिँ भाइरस हो, एड्स भन्ने चाहिँ रोग हो। त्यस्तै यो भाइरसको नाम चाहिँ SARS-CoV-2 भन्ने छ। तर कोभिड-19 भन्ने चाहिँ यसको रोग हो। यसले लक्षण देखाएपछि, यसले प्रभाव पारेपछि, मानिसमा सङ्क्रमण भइसकेपछि हुने चाहिँ कोभिड-19 हो। त्यसै गरी अनुराधा शर्मा सोध्नुहुन्छ, यो भाइरससँगै अब जीवन चलाउनु पर्छ भन्छन्, कसरी चलाउने हो भन्नुहुन्छ? हजुर, अवश्य पनि अहिले हेर्दाखेरि चाहिँ हामीले न्यू नर्मल भन्ने खालको शब्दावली प्रयोग गरिरहेछौँ। न्यू नर्मल भनेको अब
हामीले चाहिँ अब यसलाई जित्ने अथवा यसले हामीलाई पराजित गर्ने भन्दा पनि यो सँगै कसरी बाँच्ने, यसलाई चाहिँ हामीले आफ्नो जीवनमा कसरी, आफ्नो दैनिक जीवनमा कसरी अनुसरण गर्ने भन्ने किसिमले लाग्नुपर्ने जस्तो देखिन्छ। जस्तै अब हामीले परिवर्तन गर्नुपर्ने कुराहरूलाई चाहिँ यो नर्मल हो, यो हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले मेन्टालिटी बनाउनु पर्ने जस्तो देखिन्छ। त्यो चाहिँ बिस्तारै तुरुन्तै अहिलेको सुरुको केही दिनमा चाहिँ मान्छेहरू अलि बढी आत्तिने त्यो कारणहरूले चाहिँ नभए पनि केही समयपछि चाहिँ त्यो बानी पर्दै जान्छ। त्यो बानी पर्ने भनेकै त्यो न्यू नर्मल जस्तो हो। जस्तै हामीले गर्नुपर्ने कुराहरू भनेको चाहिँ अब सकेसम्म भिडभाड नगर्ने, ग्यादरिङहरू नगर्ने, अनावश्यक रूपमा मानिसहरूलाई नभेट्ने। जस्तै अब मास्क लगाइराख्नु पर्ने जस्तो देखियो, मास्क लगाउने, अनि अब पर्सनल हाइजिन, हात धुने, अथवा केही अब शङ्कास्पद चिजहरू छोयो भने त्यसलाई अझ विशेष तरिकाले हात धुने गर्नुपर्ने देखियो। अब आवत जावतहरू भनौँ न, विदेश जाने अथवा स्वदेशमा पनि ठाउँ ठाउँमा हिँड्ने, त्यसलाई अलिक परिवर्तन गर्नुपर्ने जस्तो देखियो। अनि अब हाम्रो दैनिक जीवन भन्नुपर्दाखेरि अब घरमा खानेकुराहरू अथवा कसरी स्वच्छ बन्ने, अनि कसरी चाहिँ अलिकति एक्सर्साइजहरू गर्ने, व्यायामहरू गर्ने, त्यो इम्युनिटी बढाउनको लागि त्यो कुराहरूमा ध्यान गर्नुपर्ने देखियो। मेरो विचारमा त्यही नै हो जस्तो लाग्छ। यसलाई अब हामीले सँगै लिएर जाने भनेको। त्यसै गरी अब म अन्तिमतिर आइपुगेको छु डाक्टर साहब। त्यसै गरी विश्व यादव सोध्नुहुन्छ, यो भाइरस लाइभ हुँदैन भन्छन्, यो कसरी शरीरभित्र छिर्छ, छोइदैमा यो भित्र नछिर्नु पर्ने, के होला यो भन्नुहुन्छ? हजुर, यो भाइरस अहिले भने जस्तै यो चाहिँ जीवित होइन र यो अब पूर्ण निर्जीव हो कि जीवित हो भन्ने पनि यसको चाहिँ प्रश्नै छ। किनभने यो चाहिँ एउटा एकदमै जीवनको लागि अत्यावश्यक कण, जस्तै हामीले डिएनए, आरएनए त्यो चाहिँ हुन्छ यसमा, र त्यसको चाहिँ पूर्ण रूप चाहिँ हुँदैन, त्यसलाई चाहिने सबै तत्त्व चाहिँ त्योसँग हुँदैन। र त्यो चाहिँ हाम्रो शरीरमा आइसकेपछि हाम्रो शरीरको कोषभित्र छिरेर र हाम्रै शरीरको मेसिनरी युज गरेर यसले चाहिँ आफूलाई चाहिएको चिजहरू, टक्सिन भनौँ न, त्यस्तो चिजहरू बनाएर अनि हाम्रो शरीरलाई नै बिस्तारै डिस्ट्रक्सन गर्छ। र यो छिर्नको लागि चाहिँ त्यसको छिर्ने तत्त्वहरू हुन्छ। जस्तै यो भाइरसको चाहिँ स्पाइक भन्ने छ, स्पाइक प्रोटिन भन्ने छ। त्यो प्रोटिन हाम्रो शरीरमा आएर हाम्रो शरीरको चाहिँ एसी रिसेप्टर भन्ने, अब हाम्रो शरीरमा विभिन्न तन्त्रहरू हुन्छन्, त्यसमा आएर टाँसिएपछि अनि त्योबाट चाहिँ हाम्रो शरीरको भित्र छिर्छ। र यसको अनि भित्र छिरेपछि बल्ल अनि हाम्रो शरीरको अरू मेकानिजमहरू प्रयोग गरेर अनि उसलाई चाहिने खालका कुराहरू बनाउने हो। र यो अब छुनासाथ छालाइबाटै छिर्ने चाहिँ देखेका छैन अहिलेसम्म। तर यो छिर्ने भनेको चाहिँ सास प्रश्वासबाट, जस्तै मुखबाट, नाकबाट र आँखाबाट, त्यो ठाउँहरूबाट छिरेपछि त्यो भित्र गएर कोषहरूमा, जस्तै अब हाम्रो नाकभित्रको कोषहरूमा, त्यसपछि अब अझ भित्र गएर फोक्सोमासम्म पुगेर चाहिँ यसले हाम्रो शरीरमा आक्रमण गर्ने गरेको छ। अब यहाँ सागर पोखरेलले एउटा थ्याङ्क्स जस्तो भन्नुभएको छ, डाक्टर सागर पोखरेल। नाइस वान सुदन दा, गुड टु हर फ्रम यु दाजु, स्टे सेफ, स्टे टेक केयर दाई भन्दै हुनुहुन्छ। उहाँलाई नि केही भन्न चाहनुहुन्छ? धन्यवाद सागर, एकदम प्रिय भाइ हो हाम्रो टिचिङ हस्पिटलको, र उसले पनि आफ्नो क्षेत्रबाट मानिसहरूलाई भनौँ न यसरी जनचेतना जगाउने, र मैले यही हजुरसँग कार्यक्रम पनि सुनेको थिएँ। म धन्यवाद भन्न चाहन्छु अहिले। अब अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब मैले भन्नुपर्दाखेरि र यहाँको अनुभव अलिकति सेयर गर्नु पर्दाखेरि चाहिँ यो जुन कोभिड-19 जुन किसिमले हामी सुरुमा चाहिँ अवश्य पनि सबैजना आत्तिन्छन्, तर हामी चाहिँ आत्तिने भन्दा पनि सचेत चाहिँ रहनुपर्छ, सजग रहने तर नआत्तिने। र यो रोग लागिहाल्यो भने पनि यसले चाहिँ धेरै जसो मानिसहरूलाई, मैले यहाँको अनुभवले नि भन्दाखेरि चाहिँ धेरै जसो मानिसहरूलाई सामान्य देखिने र निको हुने, पूर्ण रूपमा निको हुने भएको हुनाले धेरै जसो मानिसहरू चाहिँ नआत्तिनुहोस्। यसबाट जस्तै हामीले रोकथाम गर्ने कुराहरू सबैले सुनेकै छौँ, त्यो चाहिँ अवश्य पनि अपनाउनु पर्दछ, त्यो अपनाउनुहोस्। र अरू विशेष ध्यान दिनुपर्ने समूहहरू हुन्छन्, जस्तै अब उमेर भएका मानिसहरू, 65 भन्दा बढीका मानिस, अथवा विभिन्न रोग भएका मानिसहरू, दमका रोगी, ब्लड प्रेसरका रोगी, अथवा सुगरका रोगी, अथवा अरू इम्युनिटी कम भएका, जस्तै किडनी फेरेका, लिभर फेरेका मानिसहरूले चाहिँ अझ विशेष ध्यान दिनु पर्दछ।
र त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझ बढी सचेत रहन म आग्रह गर्दछु। र मैले भन्नुपर्दाखेरि नआत्तिनुस्, यो रोग चाहिँ त्यति हामीले अहिले जुन रूपमा देखेका छौँ, विश्वभरि फैलिएर जुन रूपमा हामी आत्तेका छौँ त्यति खतरनाक चाहिँ अलि छैन। र विशेष गरी अलि यङ हेल्दी मानिसहरूलाई चाहिँ यो पूर्ण रूपमा निको भएको हुनाले रोकथाम अपनाउनुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, अब हामी डाक्टर सुजन थापालाई बिदाई गर्छौँ भने डाक्टर काशी खतिवडा आइपुग्नु भएको छ। उहाँ आयुर्वेदिक डाक्टर हुनुहुन्छ। उहाँका लागि प्रश्न यहाँहरू सबैले राखिदिन सक्नुहुनेछ। डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो। डाक्टर सुजन अमेरिका देखुनुबाट यहाँको व्यस्त समयका बावजुद पनि यहाँले समय दिनुभयो र नेपालका हाम्रा साथीहरूलाई यस रोगका बारेमा लड्ने जुन किसिमको आत्मबल यहाँले दिनुभएको छ, यहाँप्रति धेरै नै आभार व्यक्त गर्दै अब बिदा दिन चाहन्छौँ। नमस्ते डाक्टर साहब। हस्, नमस्कार, धन्यवाद। आदरणीय साथीहरू, अब हामीसित डाक्टर काशी खतिवडा आइसक्नु भएको छ र अब आयुर्वेदिक प्रश्नहरूका लागि चाहिँ नि म डाक्टर सबै साथीहरूलाई अनुरोध गर्छु। डाक्टर साहब नमस्कार, मैले स्वागत गरेँ। नमस्कार। यहाँको दिनचर्या कसरी चलेको छ? के गर्दै हुनुहुन्छ अहिले? अब यो कोरोना भाइरसको महामारीको समयमा जसरी सबैको चाहिँ अलिकति लकडाउनको प्रभाव परेकै छ, स्वास्थ्यकर्मी भएको कारणले अलिकति चाहिँ अफिसियल कामहरूमा पनि लाग्नु परेको छ। हजुर, त्यही त। अब एक किसिमको हाम्रो आयुर्वेदिक प्राकृतिक धेरै किसिमले महत्त्वपूर्ण एउटा एक किसिमका हाम्रा 4 वेद मध्येको एक वेदको अङ्गमा यहाँ हुनुहुन्छ। पक्कै पनि यहाँहरूका ज्ञान, यहाँहरूले सिक्नुभएको सिप, हाम्रो यो कोभिड-19 को जुन महामारी छ त्यसमा सबैजनाले सेवा पक्कै पनि पाइने छ, पाइएकै छ। डाक्टर साहब, म सोझै प्रश्नतिर नै जान्छु। हजुर। त्यसै गरी हरिमाया सिग्देल सोध्नुहुन्छ, हाम्रो सिंहदरबार वैद्यखाना पुरानो विश्वासिलो औषधालय हो, यसमा कति किसिमका औषधिहरू बनाइन्छन्? यस्ता भाइरसलाई निर्मूल पार्ने औषधिहरू के छन्? विस्तारमा बताइदिनुहोस् न भन्नुहुन्छ। अब सिंहदरबार वैद्यखाना चाहिँ आयुर्वेदको लागि धेरै पुरानो, 300 वर्षभन्दा बढी पुरानो हिस्ट्री भएको एउटा आयुर्वेदको भनौँ न सरकारी स्तरको चाहिँ एक मात्रै संस्था भनौँ होइन, औषधि उत्पादनको क्षेत्रमा। यसमा चाहिँ नि औषधि चाहिँ आयुर्वेदिक औषधि थुप्रो प्रडक्सन हुन्छ। भनौँ एकै वर्ष नभए पनि अहिलेसम्ममा टोटल भनौँ 150 थरी जति औषधि उत्पादन हुन्छन्। त्यसमध्ये अब अहिले चाहिँ नि कोरोनाको औषधि चाहिँ के उत्पादन हुन्छ भन्ने कुरामा चाहिँ अब सबैलाई थाहा छ। कोरोना कोभिड-19 चाहिँ यो एउटा नयाँ भाइरसको रूपमा देखा परेको नयाँ रोग भयो। यसको लागि फाइट गर्न विश्व पुरा लागेको छ, एउटा महामारीको रूप लिएको छ। अब यसको औषधि तुरुन्तै त्यहाँबाट बनेको छ, यो खाएपछि चट्ट हुन्छ भन्ने खालको औषधि त हामीले भन्न सक्दैनौँ। तर पनि त्यसलाई सहयोग गर्ने औषधिहरू चाहिँ भनौँ न इम्युनिटी डेभलप गर्ने, हामीले चाहिँ रोग प्रतिरोधक क्षमता कसरी बढाउने, त्यसलाई फोकस गर्दाखेरि भनौँ अहिले यो कोभिड-19 कै महामारीकै सन्दर्भमा चाहिँ हामीले विशेष फोकस गरेर बनाएका औषधिहरूमा चाहिँ च्यवनप्राश, जुन पहिल्यैदेखि भनौँ परापूर्व कालदेखि धेरै अगाडिदेखि सुरुवातदेखि नै भनौँ यो इतिहास धेरै लामो इतिहास बोकेको औषधि चाहिँ अहिले चाहिँ हामीले विशेष प्राथमिकता दिएर बनाएका छौँ। त्यसपछि चाहिँ नि हामीले तुलसी चिया, यसलाई पनि चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नलाई सहयोग गर्छ भनेर चाहिँ जडीबुटीमा धेरै अध्ययन पनि भइसकेको हुनाले तुलसी चियालाई हामीले फोकस गरेर त्यो गरेका छौँ। अर्को यष्टि मधु चूर्ण, जेठी मधु भन्छौँ हामी, यसको चाहिँ झन् चाहिँ रिसर्चहरू पनि भएको अगाडि नै डाक्टर साहबहरूले यसको बारेमा भनिसक्नु भएको छ। रिसर्च गरेर पत्ता लागिसकेको भाइरसको जुन मल्टिप्लिकेसन हुन्छ, रिप्लिकेसनमा चाहिँ कन्ट्रोल गर्न सक्छ भन्ने एउटा आइसकेको कुरा छ। त्यसपछि अर्को गुरुची, अहिले चाहिँ अब प्रचार प्रसार नै धेरै भइरहेको छ। स्वास्थ्य मन्त्रालयले पनि प्राथमिकतामा राखेको छ जडीबुटी। त्यसमा गुरुची क्वाथ भनेर पनि बनाइएको छ, त्यो जुन प्राय हरेक वर्ष चाहिँ बन्ने गर्छ गुरुचीका प्रडक्टहरू। त्यसपछि सितोबलादी चूर्ण भन्ने गर्छ, अर्को अश्वगन्धा चूर्ण भन्ने गर्छ, त्यसपछि आमलकी चूर्ण,
यिनीहरू यो जुन मैले अहिले भनेका जति पनि चाहिँ जडीबुटीका प्रडक्टहरू छन्, कुनै एकल द्रव्य भयो, कुनै चाहिँ नि अनेक द्रव्यहरू मिसाएर बनाएका, यिनीहरू चाहिँ अहिले यसलाई फाइट गर्ने गरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गरी चाहिँ हामीले बनाइरहेका छौँ, प्रमोट गरिरहेका छौँ। अब यो जुन मैले 150 थरी औषधि बन्छन् भने त्यो चाहिँ प्रत्येक वर्षै 150 बनाउने भन्ने चाहिँ हुँदैन, किन कुनै वर्ष अलिक धेरै बनाइन्छ। अब आयुर्वेद औषधि 2-3 वर्षसम्म यसको एक्सपायरी टाइम पनि हुन्छ। त्यो चाहिँ हामीले कति जडीबुटी उपलब्ध गराउन सक्छौँ, कति हामीलाई आवश्यक पर्छ, त्यसको आधारमा निर्धारण गरेर चाहिँ औषधि उत्पादन हुने गरेको छ। धन्यवाद डाक्टर साहब। त्यसै गरी शान्ति बगाले सोध्नुहुन्छ, म नियमित आयुर्वेदका औषधि सेवन गर्छु, हाम्रो घरमा सबैलाई यसैले राम्रो गरेको छ, हामी सबै सुरक्षित छौँ, अब यो भाइरससँग हामी डराउनु पर्छ कि पर्दैन भन्नुहुन्छ? क्वेसन त राम्रो हो। उहाँले चाहिँ नियमित आयुर्वेद औषधि सेवन गर्छु भन्नुभयो। अब कस्ता प्रकारका औषधि सेवन गर्नुहुन्छ होइन, कुनै रोग विशेषलाई चाहिँ फोकस गरेर औषधि सेवन गर्नुभएको हो कि यही रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि चाहिँ जडीबुटी त्यस्तै किसिमका अहिले हामीले चाहिँ जुन जडीबुटी प्रयोग गर्नुपर्छ भनिरहेका छौँ आयुर्वेद विभागको प्रोटोकल अनुसार पनि, त्यो अनुसार गर्नुभएको हो भने धेरै सहयोग पुग्ला। रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने बित्तिकै हरेक रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। कोभिड-19 मात्रै होइन, अरू किसिमका रोगहरूबाट पनि बच्न सकिने हुन्छ। अब यसैलाई यति गरिसकेपछि हामी सुरक्षित हुन्छौँ है। अब हामीले चाहिँ सोसल डिस्टेन्सिङ पनि गर्नु पर्दैन र चाहिँ हात धुनु पर्दैन, अरू जति पनि चाहिँ सुरक्षित उपायहरू छन्, मास्क लगाएर हिँड्ने, सरसफाइमा ध्यान दिने, साबुन पानीले टाइम अनुसार जुन भनेको छ 20 मिनट 20 सेकेन्डसम्म चाहिँ मिची धुने भनेको छ, यो कुराहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। किनभने इम्युनिटी रोग प्रतिरोधात्मक क्षमता जति बढे पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग कोभिड-19 कै लागि चाहिँ शरीरसँग लड्न सक्ने विशेष क्षमता चाहिँ छ भनेर अहिलेसम्म प्रमाणित नभएको हुँदाखेरि यी सबै अहिले सरकारले जुन चाहिँ हामीलाई चाहिँ एउटा उसमा बस्न सोसल डिस्टेन्सिङदेखि लिएर आदि कुराहरूमा बस्न भनिएको छ, यो सबै चाहिँ हामीले मान्न एकदमै जरुरी छ। WHO ले नि भनिरहेको छ, यी कुराहरू चाहिँ हामीले फलो गर्नै पर्छ, किनभने यसको बारेमा सम्पूर्ण जानकारी हामी अहिलेसम्म कसैलाई नै छैन। अहिलेसम्म हामी अध्ययनमै छौँ। त्यो हुनाले सेवन गर्नुहोस्, जुन औषधि सेवन गरिरहनु भएको छ त्यो गर्नुहोस्, र यदि तपाईँले चाहिँ यो गरेको छु, औषधि सेवन गरेको छु भन्नुभएको भए चाहिँ प्रष्टसँग अझै भन्न सकिन्थ्यो। हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ यदि त्यस्तै हो भने सिंहदरबार वैद्यखाना आएर पनि। म अर्को प्रश्न राख्छु डाक्टर साहब। कृष्णचन्द्र नेपाल सोध्नुहुन्छ, नेपाल जडीबुटीले सम्पन्न छ भन्छन्, अझ रामदेव बाबाले हाम्रो हिमाली क्षेत्र जडीबुटी नै जडीबुटीको भएको ठाउँ हो भन्छन्, हाम्रो देशमा यो जडीबुटीको कति प्रतिशत प्रयोग भएको छ भन्नुहुन्छ? अब यसमा चाहिँ नि कस्तो कुरा छ भने हाम्रो देश हो जडीबुटी नै जडीबुटीले भरिपराउ देश पनि हो। हाम्रो भौगोलिक रूप हेर्दाखेरि नि हिमाल पहाड तराई 3 तहको फरक किसिमको हावापानी फरक छ, हाइट फरक हुनाले प्रत्येक ठाउँमा चाहिँ हाइट अनुसारका जडीबुटी पनि उत्पादन हुन्छन्, आवश्यकता अनुसारको धेरै थरी उत्पादन चाहिँ हुन्छन्। तर हामीले चाहिँ दुःखद कुरा चाहिँ के भन्नुपर्छ भने यी सम्पूर्ण जडीबुटीहरू हामीले सही रूपमा प्रयोग गर्न पनि सकेका छैनौँ। एउटा कुरा यहाँ धेरै चाहिँ कुराहरू आउँछन् यसमा, सरकारी स्तरले कति सहयोग गरेको छ होइन, निजी क्षेत्रले कति गरेको छ, आयुर्वेदकै हामी चाहिँ जनशक्तिले कतिको चाहिँ सिरियस भएर लागेका छौँ, त्यो पनि भर पर्छ। त्यो चाहिँ नि यहाँ हामीले उत्पादन भएका गरेका जडीबुटी भनौँ, प्राकृतिक रूपमा आफै उम्रिएका भनौँ, यी चाहिँ नि बाहिर अन्यत्र गएर प्रशोधन भएर औषधि बनेर आएर हामीले महँगोमा खरिद गर्नुपर्ने अवस्थाहरू चाहिँ विद्यमान अझै पनि छ। त्यो हाम्रो दुःखद पक्ष। यति नै पर्सेन्ट भनेर छुटाउन चाहिँ अलिक गाह्रो होला। त्यसै गरी गोपाल पालपाली आचार्य सोध्नुहुन्छ, योग आयुर्वेद जडीबुटी लगायत आयुर्वेदीय जीवनशैली अपनाएर आफ्नो प्रतिरक्षा प्रणाली मजबुत बनाएर भाइरस विरुद्ध लड्न तयार रही सावधानी अपनाउँदै लकडाउन खोल्न सकिँदैन भन्नुहुन्छ? अब यो लकडाउन खोल्न सकिन्छ कि सकिँदैन भनेर अब डिसिजन गर्ने उसमा त परिएन पनि होइन। तर केसम्म भन्न सकिन्छ भने आयुर्वेदको प्रणाली जुन छ, आयुर्वेदको ले भनेका जीवनशैली, दिनचर्या, ऋतुचर्याका कुराहरू आउँछन् होइन।
खानपिनका कुरा, आहार विहारका कुरा आयुर्वेदले बताएका जति पनि छन्, पुराना उसमा पनि जसरी अहिले हात धुनेदेखि डिस्टेन्सिङका कुरा हाम्रा परापूर्व कालदेखि आयुर्वेदका शास्त्रहरूमा नि वर्णन गरिएका छन्। यी सबै कुराले धेरै नै सहयोग गर्छ, त्यो निश्चित कुरा हो। योग पनि गर्दाखेरि त्यसले पनि इम्युनिटी बढाउनलाई सहयोग गर्छ, त्यो पनि सही कुरा हो। योग लगायत अरू पनि जति पनि व्यायामहरू छन्, खेलकुद आदि भए, यी चाहिँ नि भनौँ न एउटा निष्क्रिय जीवनशैलीलाई चाहिँ परित्याग गर्ने र सक्रिय जीवनशैली अपनाउने जुन आयुर्वेदले बताउँदै आएको छ, यी कुराले हामीलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नलाई सहयोग गर्छ। रोगसँग लड्नदेखि लिएर हामी तन्दुरुस्त हुन सक्दछौँ, त्यसमा कुनै दुविधा छैन। तर अब यसमा लकडाउन खोल्न सकिँदैन भन्ने प्रश्नमा म चाहिँ नि के आफ्नो विचार भन्नु पर्दाखेरि चाहिँ के लाग्छ भने, बिस्तारै लकडाउन चाहिँ हामीले यदि यो नियम पालन गर्ने हो भने, नियमित रूपमा जुन सोसियल डिस्टेन्सिङ हामीले पहिलेदेखि थियो नि त, हात चाहिँ अङ्कमाल नगर्ने, हात नमिलाउने, नमस्कार गर्ने, हाम्रो संस्कार त त्यो हो नि त होइन। सरसफाइ गर्ने, शौच गर्दादेखि लिएर चाहिँ हाम्रो लुगा फेर्ने, खाने बेलामा छुट्टै लुगाहरू लगाउने, यो सबै हाम्रो परापूर्व कालदेखिका सबै चाहिँ राम्रा, अहिले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेका कुराहरू त हाम्रो पहिले व्याख्या भएका कुराहरू हुन् नि होइन। यी कुराहरू गर्दै जाने हो भने पक्कै पनि कोरोना भाइरसले हामीलाई एट्याक गर्नै सक्दैन भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु कम्तीमा। त्यो हुनाले लकडाउन सरकारलाई हामीले सल्लाह दिनु पर्यो भने केही खुकुलो गर्न सकिन्छ, तर जीवनशैलीको कुराहरूलाई चाहिँ हामीले सम्झाउन सक्नुपर्छ, जनतालाई चाहिँ बुझाउन सक्नुपर्छ। हजुर, त्यसै गरी बसन्त भट्टराई सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद भनिन्छ, त्यसमा भाइरस प्रजातिको व्याख्या छैन भन्नुहुन्छ। आयुर्वेद वेद हो, प्राचीन कालदेखिको भनौँ न, आयुर्वेद अथर्ववेदको उपवेद पनि भनिएको छ होइन, हो नै। अब यसमा चाहिँ भाइरसको व्याख्या भनेर चाहिँ आयुर्वेदमा कसरी व्याख्या गरेको छ भने, महामारीलाई चाहिँ जनपदो ध्वंस भन्ने शब्द राखेर व्याख्या गरिएको छ। जनपदो ध्वंस भनेको चाहिँ, जनपद भनेको कम्युनिटी, ध्वंस भनेको डिस्ट्रोय, एउटै फेजमा होइन, कम्युनिटी पुरै विध्वंस गर्ने गरी, कम्युनिटी धेरै मान्छे एकैचोटि चाहिँ महामारीको रूप लिएर मर्ने गरी भनौँ न है, हुने गरी जुन आउँछ त्यसलाई चाहिँ जनपदो ध्वंस भनिएको छ। त्यो जनपदो ध्वंस हुनुको कारणमा चाहिँ वायु, जल, देश, काल, काल भन्नाले समय हो, यस्तोको चाहिँ प्रदूषण होइन, मानवजनित हामीले आफैले गरेका प्रदूषण भनौँ, हामीले गरेका अधर्महरू, अधर्मलाई विभिन्न किसिमले व्याख्या गर्न सकिन्छ यसलाई होइन। प्रकृतिको विरुद्धमा हामीले के गर्छौँ भने त्यो पनि अधर्म नै हो। यसरी गरिराखेर चाहिँ नयाँ नयाँ किसिमका ब्याक्टेरिया भाइरसहरू आएका छन्, आउँछन् भनेर आयुर्वेदमा व्याख्या गरेको भए पनि आयुर्वेदमा चाहिँ भाइरस, यो भाइरस इन्फ्लुएन्जा भाइरस, कोभिड-19 कोरोना भाइरस भनेर चाहिँ नि व्याख्या गरेको पाइँदैन। तर सिजन वाइज एउटा चाहिँ ऋतु सन्धि भन्छ आयुर्वेदमा। ऋतु सन्धि भन्नाले एउटा ऋतु सकिएर अर्को ऋतु सुरु हुने समयतिर, एउटा ऋतुको अन्त्य र अर्को ऋतुको जुन सुरुवातको समय हुन्छ, त्यति बेला चाहिँ नि एउटा क्लाइमेटिक चेन्जेसहरू आउँछ भनौँ न। जाडो महिना सकिसकेपछि गर्मी महिना आउने बेलामा एउटा सिजन चेन्ज हुन्छ, एक्कासी जाडोबाट गर्मीतिर जान्छ। यो सिजनमा चाहिँ त्यस्ता खालका समस्या आउन सक्छन् र हामीले आयुर्वेदमा बताए अनुसारका चाहिँ ऋतुचर्या, दिनचर्या, रात्रिचर्या, सद्वृत पालनका कुराहरू गर्न सकेनौँ भने महामारी आउन सक्छ र त्यसलाई सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू छ। तर भाइरसकै नाम तोकेर चाहिँ आयुर्वेदमा वर्णन गरेको चाहिँ छैन। त्यसै गरी विनोद श्रेष्ठ सोध्नुहुन्छ, कोभिड-19ले देश जर्जर बनेको छ, स्वस्थ रहन र आर्थिक आम्दानी गर्न नेपालमा आयुर्वेदिक औषधिको विकास गर्न सकिँदैन भन्नुहुन्छ। अवश्य पनि मैले अघि पनि अलिकति जोडे कुरा होइन, नेपाल चाहिँ जडीबुटीको धनी देश हो। यहाँ चाहिँ नि जडीबुटीको धेरै प्रजातिहरू छन् भनौँ, 1900 देखि अझै माथि होला प्रजातिहरू छन्। त्यो प्रजातिहरू औषधि अहिले चाहिँ इम्युनिटी डेभलप गर्न सकिन्छ भन्ने कुरा हामीले अहिले प्रमाणित गर्न सक्यौँ भने हाम्रो जनसमुदायलाई चाहिँ हामीले जुन यो कोभिड-19 को सङ्क्रमणबाट बचाउन सक्यौँ, प्रमाणित गर्न सक्यौँ भने यसले अवश्य पनि मार्केट चाहिँ झन् बढाउँछ भन्नेमा हामी विश्वस्त छौँ। अब यसले कति चाहिँ आर्थिक उसमा कति गर्न सक्छ, व्यावसायिक रूपमा कति अगाडि जान सक्छ भन्ने कुरामा चाहिँ नि व्यावसायिक खेतीमा पनि हामी लाग्नुपर्ने हुन्छ, जुन चाहिँ नेपालमा त्यति प्रष्ट रूपमा जडीबुटीहरू व्यावसायिक रूपमा खेती गरिएको अवस्था त्यति धेरै चाहिँ छैन, थोरै त छ कता कता।
तर सरकारी स्तरमा होस् निजी स्तरमा होस् एउटा ठुलो लगानीमा चाहिँ हुन सकेको छैन। तर सम्भावना चाहिँ धेरै नै छ, धेरै गर्न सकिन्छ। जडीबुटी क्षेत्रमा लगानी गर्ने हो भने राष्ट्रले एउटा अर्थतन्त्र चाहिँ धेरै उकास्न सक्छ भन्ने लाग्छ। त्यसै गरी कश्यप यादव सोध्नुहुन्छ, आयुर्वेद पढ्ने डाक्टरहरूले उपचार र औषधिको रिसर्च कतिको गर्नुहुन्छ? पढ्दा भाइरसको बारेमा पढाइ कसरी हुन्छ? मैले अब यसको अलिकति भाइरसको कुरा अघि नै आइसक्यो होइन, जनपद ध्वंसको कुरा मैले भनिहालेँ। भाइरसको पढाइ चाहिँ जनपद ध्वंस अन्तर्गत नै पेन्डेमिक महामारी भनेर हुन्छ, मैले व्याख्या गरिसकेँ। अब यसमा रिसर्च कति छ भन्दाखेरि चाहिँ रिसर्च भनेको कुरा चाहिँ यो सामान्य कुरा पनि होइन। कुनै व्यक्तिले म रिसर्च गर्छु, अब रिसर्च यसमा चाहिँ मैले रिसर्च यो गरेँ भनेर 2 दिनमा निस्किने कुरा पनि होइन। यसमा चाहिँ नि राष्ट्रले पनि ठुलो लगानी गर्नुपर्ने हुन्छ, आफ्नो क्षेत्रले पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो एउटा एक त हामी स्रोतमा पनि त्यति सम्पन्न छैनौँ, आर्थिक रूपमा पनि सम्पन्न छैनौँ, फन्डिङ नै त्यति हुन सकेका छैन, म्यान पावरको पनि अलिकति अभाव छ। भनौँ सरकारी स्तरले पनि आयुर्वेदलाई अलिकति हेर्ने नजर चाहिँ अलिकति चाहिँ पक्षपात गरेको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अहिलेसम्मको यो यात्रामा चाहिँ नि आफ्नो क्षेत्रप्रतिको हामीले गरेका योगदानहरूमा हेर्दाखेरि चाहिँ रिसर्चको पाटो अलिकति नेपालमा चाहिँ कमै छ, धेरै नै कम छ। तर बाहिर चाहिँ जडीबुटीहरूको बारेमा भइ नै रहेको छ। त्यसै गरी प्रवीण बम सोध्नुहुन्छ, हाम्रो भान्सामा यो कोभिड-19 सँग लड्न सक्ने खाद्य पदार्थ छ भन्छन्, ती के हुन् भन्नुहुन्छ? हाम्रो भान्सामा चाहिँ नि कोभिडसँग लड्ने भन्दा पनि जुनसुकै रोगसँग पनि लड्न सक्ने चाहिँ प्रशस्त हाम्रो भान्सामा, नेपाली भान्सामा भनौँ है, हामीले खाने गरेका चाहिँ मरमसलाहरूमा चाहिँ प्रशस्त मात्रामा चाहिँ रोगसँग लड्न सक्ने क्षमता बोकेका त्यस्ता खालका चिजहरू प्रशस्तै छन् है। अहिले अब जुन नेपालमा चाहिँ सङ्क्रमणको दर पनि अन्यत्र भन्दा युरोपियन देशहरू भन्दा अरू कतै पनि भन्दाखेरि सङ्क्रमण पनि कम देखिएको, जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई लक्षण पनि कम देखिएको, जति लक्षण देखेको हुनुहुन्छ त्यो उहाँहरूलाई पनि अलिकति माइल्ड किसिमको भनौँ न। मृत्यु दर पनि हाम्रोमा त साह्रै न्यून छ, सबैतिर हेर्ने हो भने मृत्यु दर पनि न्यून छ र फाइट गरेको छ। रोगी सङ्क्रमित देखिएकाहरू पनि चाहिँ निरोगी जस्तो, मलाई किन सङ्क्रमण देखियो, मलाई केही भएको छैन भन्ने खालको चाहिँ उहाँहरूले दिनुभएको छ। तर किचनमा मलाई लाग्छ हामीले भान्सामा प्रयोग गर्ने गरेको दैनिक प्रयोग गर्ने बेसार भयो, जिरा भयो, मरिच भयो, त्यसै धनियाँ, दालचिनी, टिमुर, लसुन, प्याज, यी कुराहरू हामी दैनिक रूपमा प्रयोग गर्छौँ। कतै यसकै प्रभाव त होइन भन्ने लाग्छ मलाई चाहिँ। यी कुरा म चाहिँ नि यहाँ बोल्नु पर्दा के भन्छु भने सबैलाई चाहिँ यी हामीले खाने गरेका मरमसलालाई चाहिँ हामीले कहिले पनि नछोडौँ। यसले हामीलाई धेरै नै सपोर्ट गरेको छ हरेक रोगसँग लड्नको लागि। डाक्टर साहब, अब हामी अन्तिमतिर आइपुगेका छौँ। हाम्रो पत्रकार कान्तिपुरका पत्रकार साथी लाल ऐरी पनि आइसक्नु भएको छ। अब म डाक्टर साहबलाई अर्को प्रश्न राख्छु। तुलसा कार्की सोध्नुहुन्छ, आयुर्वेदिक के औषधि खाएर हामी कोभिड-19बाट सुरक्षित रहन सक्छौँ डाक्टर साहब भन्नुहुन्छ? अब आयुर्वेदिक औषधिहरू चाहिँ अहिले मैले धेरै फोकस चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धिकै कुरामा बढी फोकस गरेँ। विश्वले त्यसैलाई फोकस गरेको पनि छ, किनभने अहिलेसम्म अध्ययनकै अवस्थामा रहेको र यो खाएपछि निको हुन्छ, यो भ्याक्सिन लगाएपछि हुन्छ भन्ने अहिलेसम्म आएको पनि छैन, अथवा आउँछ कि आउँदैन भन्ने कुरामा नि हामी कन्फर्म हुन सक्दैनौँ जबसम्म आउँदैन। त्यसका लागि चाहिँ आयुर्वेदलाई उहाँहरूले आयुर्वेदलाई एकदम फलो गर्नुहोस्। आयुर्वेदमा चाहिँ एउटा आयुर्वेद विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा प्रोटोकल गाइडलाइन पनि निकालेको छ, जसमा चाहिँ जस्तै रोगै नलाग्दाखेरि प्रतिरोधात्मक क्षमता कसरी बढाउने, के औषधि सेवन गर्ने, रोग लागिहाल्यो भने सङ्क्रमण भइसकेपछि कुन औषधि सेवन गर्ने, रोग लागिसक्यो तर लक्षण देखिएन भने कस्तो सेवन गर्ने, रोग लागिसकेपछि लक्षण चाहिँ माइल्ड देखियो, अलिअलि मात्रै देखियो, सामान्य भने त्यसमा कस्तो गर्ने, अनि सिभियर देख्दाखेरि कस्तो गर्ने भनेर एउटा प्रोटोकल बनाएको छ। त्यो अनुसार पनि चाहिँ यदि आवश्यक पर्यो भने त्यो हेर्न सकिन्छ। अर्को दैनिक रूपमा हामीले के त सेवन गरौँ आयुर्वेद औषधि र सुरक्षित रहौँ भन्ने सोच्नुहुन्छ भने म के भन्छु भने च्यवनप्रास तपाईँले चाहिँ सिंहदरबार वैद्यखानामा उत्पादन हुन्छ, हाम्रै चाहिँ नेपाली कम्पनी भयो,
च्यवनप्राश गर्न सक्नुहुन्छ। अरू औषधिहरू भनेको चाहिँ नि अश्वगन्धा चूर्ण, त्यो पनि यहीँ पाइन्छ, नेपालमा जति पाइन्छ त्यो गर्न सक्नुहुन्छ। अर्को यष्टि मधु, जेठी मधु भन्छन्, जेठी मधु चूर्ण खान सक्नुहुन्छ। अर्को भनेको सतावरी चूर्ण भनेको चाहिँ कुरिलोबाट बनेको होइन, कुरिलोको जराबाट बनेको सतावरी चूर्ण। अमलाबाट बनेको आमलकी चूर्ण। यदि सक्नुहुन्छ भने अमलाको चाहिँ नि सुकाएर त्यही खान पनि सक्नुहुन्छ, भिटामिन सी को राम्रो स्रोत भयो होइन। आमलकी चूर्ण औषधिको रूपमा पनि पाइन्छ। अरू भनेको चाहिँ औषधिको रूपमा हरिद्रा खण्ड भनेर पाइन्छ, हाम्रो सिंहदरा वैद्यखानाले पनि उत्पादन गर्छ, त्यो पाउन सकिन्छ। अर्को अब औषधिकै रूपमा सेवन गर्नुहोस् भन्छु म चाहिँ, दैनिक रूपमा घरमा जुन अघि मैले भान्साका कुरा गरेँ, भान्सामा पाइने हाम्रा जडीबुटीहरू चाहिँ दैनिक रूपमा सेवन गर्नुहोस्। त्यसैलाई औषधिकै रूपमा सेवन गर्नुभयो भने हामीले औषधिको रूपमा विभिन्न उसमा लाग्न नपर्ला। यो अवस्थामा कोभिड-19 को औषधि नै नपाएको अवस्थामा चाहिँ नि हामी धेरै नै सुरक्षित रहन सक्छौँ। अन्त्यमा अब डाक्टर साहेब, अब हामी अन्तिममा आइपुगिसकेका छौँ। अब भर्खर बजेट आएको छ र यहाँ आयुर्वेदिक औषधालय सिंहदरबारमा हुनुहुन्छ। यहाँहरूले नेपाल सरकारसित बजेट कति माग गर्नु भएको छ र नेपाल सरकारले अहिले यहाँहरूलाई काम गर्न कति बजेट देला भन्ने अनुमान गर्नु भएको छ? अब यो कुरा चाहिँ नि मैले अघि पनि अलिकति कुरा निकालेँ है। नेपाल सरकारले चाहिँ आयुर्वेद क्षेत्रलाई धेरै प्राथमिकता दिएको अवस्था चाहिँ नि छैन, प्राथमिकतामा राखेको छैन। अहिले चाहिँ नि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले जुन गाइडलाइन बनायो, यसलाई गाइडलाइन पास गर्नलाई पनि अलिक गाह्रै भएको थियो। अहिले गाइडलाइन बनिसकेपछि यो गाइडलाइन अनुरूप चाहिँ हरेक जिल्ला, हरेक प्रदेशहरूमा चाहिँ अहिले चाहिँ प्र्याक्टिस बल्ल सुरु भएको छ। आयुर्वेद अनुसार चाहिँ उपचार सुरु गर्ने भन्ने पनि आइसकेको छ, सुरु भएको छ। त्यो हुनाले यसले कतिको प्रभाव पार्छ, नत्र बजेटको हिसाबले एक त स्वास्थ्य क्षेत्रमै चाहिँ यो वर्ष चाहिँ बजेट बढेर आयो भन्ने कुरा आयो, नत्र आयुर्वेदमा चाहिँ साह्रै न्यून चाहिँ लगानी, राज्यको लगानी चाहिँ हामी आयुर्वेद कर्मीहरू नै निराश हुने किसिमको राज्यको लगानी छ। यसलाई चाहिँ आशा गरौँ, हामीले चाहिँ आशा गरेका छौँ। अहिले चाहिँ एउटा मौकाको रूपमा पनि हेरेका छौँ है। अहिले यो जुन प्रोटोकलले काम गरेको छ र जति हामी हेर्छौँ मानसिक स्ट्रेसदेखि लिएर हरेक कुरा रिलिफ गर्न यो भयो, अरू औषधिहरू सेवन भयो, सबै कुराहरू चाहिँ प्रदेश लेभल, जिल्ला लेभलमा चाहिँ जुन भइरहेको छ यसले सपोर्ट गर्ला। तर अहिलेसम्म चाहिँ हामी सन्तोषजनक अवस्थामा चाहिँ हामी छैनौँ बजेटको हिसाबले चाहिँ। हस् त डाक्टर साहब, यहाँले यहाँको अमूल्य समय पाइयो, यहाँले धेरै कुराहरू विस्तृत रूपमा चाहिँ नि हाम्रा दर्शकहरूलाई भनिदिनु भयो। म अब डाक्टर साहबलाई बिदा गरौँ। यहाँको अन्तिम केही भनाइ छ डाक्टर साहब? हजुर ठिकै छ, मैले आफ्नो कुरा राखेँ। धन्यवाद मौका दिनुभएकोमा। यहाँ मुकुन्द प्रसाद अधिकारीले भन्नुभएको छ, डाक्टर साहबहरूबाट शिक्षा स्वास्थ्य सम्बन्धी ज्ञान विस्तृत रूपमा बताइदिनु भयो, हाम्रो पनि धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। यहाँ 9वटा प्रश्न आएका छन्। म अर्को डाक्टर साहबलाई आउने दिनमा म फेरि यी प्रश्नहरू राख्ने नै छु। म अहिले डाक्टर साहबलाई बिदा गरेँ। डाक्टर साहब नमस्कार। हवस्, नमस्कार सर, नमस्कार। अब यसै गरी हामीसित कान्तिपुरका पत्रकार साथी लाल ऐरी आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पत्रकारजी नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आवाज आइरहेको छैन यहाँको? नमस्कार भाइ, मेरो आवाज आएन? मेरो आवाज अहिले बल्ल आयो। नमस्ते, सुनिएको छ। अहिले दिन कसरी बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ? ठिक छ भाइ, अब यस्तै अफिस जाने, हाम्रो त अब ड्युटी चलिरहेछ क्यारे होइन। आवाज अहिले आइरहेछ भाइ स्पष्ट? हजुर, अफिस जाने नियमित काममै छौँ दाइ। अहिले हाम्रो त्यस्तो खासै फरक परेको रेगुलर सेड्युल अब बाहिर रिपोर्टिङमा जाने साथीहरूको बाहेक अरू एज जसरी दैनिकी चल्थ्यो त्यसरी नै चलिरहेछ भन्नु। मैले मेरो फेसबुक मार्फत तपाईँ कान्तिपुरको पत्रकार यसरी आउँदै हुनुहुन्छ भनेको थिएँ। केही प्रश्नहरू तपाईँलाई नै लक्षित गरेर आएका छन्। अब म ती प्रश्नहरू राख्न चाहन्छु। प्रदीप खनाल सबैभन्दा पहिला अलि विस्तृत लामो छ, म त्यही प्रश्न राख्न चाहन्छु। मुकुन्द प्रसाद अधिकारी लेख्नुहुन्छ, प्रश्न पत्रकारज्यू नमस्कार छ। कोरोना भाइरसका कहरबाट देश जनताहरू लकडाउनमा लामो समयसम्म बस्न
सक्दैनन्। आजसम्म 69 दिन बितिसक्यो। प्रतिदिनमा कति नोक्सानी बेहोर्दैछौँ होला। कठिन घडीमा छौँ। शीघ्र कहरबाट मुक्त हुन जरुरी छ। सो काम गर्न भोकबाट मात्र नभई रोगबाट मुक्त हुनु छ। भाइरस संक्रमित दिनानुदिन 2 गुणा बढ्दै गएर क्वारेन्टाइनमा बसेका जनताको ज्यान गएका छन्। विदेशबाट आएका जनताको हितमा क्वारेन्टाइन बनाउँदै गर्दा क्षमता कस्तो पाउनु भएको छ। जाँचमा ढिलासुस्ती भइरहँदा तपाईको तर्फबाट स्वास्थ्य मन्त्रालयलाई के भन्नुहुन्छ भने म अर्को प्रश्न नै म उहाँको यहाँ राखिदिइहाल्छु, लामो छ। नयाँ बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम अर्ब छ रे भन्छन् र सांसद क्षेत्र विकास 4 करोड दरले छ। उक्त बजेट शीर्षक खारेज गरी स्वास्थ्यको क्षेत्रमा अझै क्षमता वृद्धि गर्न स्वास्थ्य सामग्रीहरू र उपयुक्त जाँच उपकरण र भेन्टिलेटर, आइसियु कक्ष निर्माण, सिटामोल र क्वारेन्टाइनमा बसेकालाई खान र झुल बेडको सुव्यवस्था सोझै लगाउन सके कोरोना संक्रमित हुनबाट जनताहरू ज्यान बच्न र बचाउन रोग मुक्त गर्न सकिन्छ कि स्वास्थ्य पहिलो हो कि के हो? तपाईको तर्फबाट चालु संसद र सरकारलाई कस्तो सुझाव गर्नुपर्छ होला? जिम्मेदारी जसले गर्ने हो उहाँहरूले मै भन्न चाहनुहुन्छ भने अर्को 3 नम्बरमा छ संविधानमा जनताको गाँसबास स्वास्थ्य शिक्षा जनताको नैसर्गिक अधिकार भएको हुँदा निजी क्षेत्रको विद्यालयहरू त्यस्तै निजी स्वास्थ्य संस्था अस्पतालहरूमा सरकारले सहयोग दिन सकेन कि कहरमा रहेका जनतालाई पीडित भइरहेका छन्। अब के गर्नुपर्छ? सरकारले नै जिम्मा लिने कि सबै निजीमा लानुपर्ने हो? ल भुलचुक भए क्षमा चाहन्छु, सबै प्रश्नको उत्तर चाहन्छु भन्नुभएको छ। धन्यवाद दाइ। अब यो खासमा यो मलाई सोध्ने प्रश्न भन्दा पनि अब म त एउटा व्यावसायिक मान्छे, अब भनौँ न मिडियासँग आबद्ध मान्छे, मेरो एउटा भूमिकाको हिसाबले अब्जर्भेसनको हिसाबले सरकारले ल्याएको बजेट कस्तो छ, अर्थात् क्वारेन्टाइनको क्षमता कस्तो हो, सरकारले स्वास्थ्य जाँचको क्षेत्रमा कसरी के गरिरहेछ, तपाईहरुले कसरी हेर्नुहुन्छ भन्ने कुरालाई एउटा निगरानीको एंगलबाट, समीक्षाको एंगलबाट राम्रो छ कि छैन भन्ने एंगलबाट मात्रै म प्रस्तुत हुन सक्छु। अरु कुरा सरकारले किन ल्यायो वा के कारणले ल्यायो, यस्तो ल्याउनु पर्ने सट्टामा यस्तो किन ल्यायो भन्ने कुरालाई चाहिँ मैले धेरै मेरो आकलन अनुमान बाहेक अरु कुरा म भन्न सक्दिनँ। त्यही भएर यो कुरा सुरुमै मैले भनेर मेरो कुरामा गए। खास गरी म उहाँको प्रश्नको उत्तरलाई चाहिँ कसरी सम्बोधन गर्न चाहन्छु भने हामी कहाँ जुन सुरुमै प्रारम्भमा हामीलाई सुविधा मिलेको थियो, कोरोना भाइरसको संक्रमण सबैतिर संसारका अन्य मुलुकहरूतिर इभन भारतमा चाइनामा त्यति लामो समयदेखि भइसके पछाडि पनि हामी कहाँ धेरै पछाडि कोरोनाको संक्रमण देखिएको हो। अनि पहिलो केस माघमा जुन देखियो, माघ 10 गतेका दिन 9 गते राति 10 गतेका दिन जुन देखियो, त्यो देखिसकेपछि त्यो पहिलो केस र दोस्रो केसको पनि डिफरेन्सेस धेरै लामो समय थियो। त्यो समयमा सरकारका एजेन्सीहरूले राम्रो तयारी गर्ने मौका पाएका थिए, तर सरकारका तर्फबाट त्यो हुन सकेन। हामीले बाहिरबाट हेर्दाखेरि एज अ नागरिकको हिसाबले, एज अ मिडिया पर्सनको हिसाबले हेर्दाखेरि त्यो देखिन्छ र त्यो कुरा सरकारका अधिकारीहरू वा मन्त्रीहरू वा सरकारले स्वीकार गर्छ गर्दैन त्यो उनीहरूको पार्ट भयो। तर हामीले हेर्दाखेरि सरकारले यो कुरामा लापरवाही गरेकै देखिन्छ। दोस्रो समस्या कहाँनिर भयो भने जुन चरणमा हामी सुरुको प्रारम्भिक चरणमा लकडाउन गरेर हामीले परीक्षणको दायरालाई तीव्र बनाउनु पर्ने थियो, त्यो बेलामा सरकार आफै चाहिँ स्वास्थ्य मन्त्रालय आफै चाहिँ त्यो विभिन्न चक्करमा गोल चक्करमा फस्यो। त्यो कुरा हामी सबै नागरिक लाई त्यो कुरा मिडियाका तर्फबाट मेसेज विभिन्न किसिमले गएको छ कि औषधिको टेन्डर गर्ने प्रक्रिया, अनि टेन्डर गरिसकेपछि त्यो रद्द गर्ने प्रक्रिया, रद्द गरिसकेपछि नयाँ ल्याउने प्रक्रिया, यो जुन सबै कुराले जुन भूमिका जुन त्यो देखियो, त्यो भूमिकाले गर्दाखेरि जुन किसिमको परीक्षण हुनुपर्ने थियो, जुन गतिमा परीक्षण हुनुपर्ने थियो त्यो परीक्षण हुन सकेन, जसका कारणले संक्रमण समुदाय स्तरमा सजिलै जान सक्यो। र यी सबै कुराका बावजुद अब अहिले जस्तो उहाँले प्रश्न गर्नु भएको छ, लकडाउन स्वाभाविक हो कि लकडाउन यसरी जनताको भोग ठुलो कि सरकारले चाहिँ लकडाउन ठुलो भन्ने कुरा चाहिँ अब हामी कहाँ अहिले जुन संक्रमणको रेसियो देखिरहेछ, आज मात्रै तपाईको 166 जनामा देखियो, हिजो 189 जनामा देखियो, यो संख्या एकदम तीव्रोत्तरमा बढिरहेछ। अब यो भने के हो भने आज 166 मा देखियो भने त्यसको दायरा पनि बढ्दै जान्छ। त्यही भएर
हामी कहाँ अलिकति जोखिम चाहिँ छ। अब सरकारले यो लकडाउनको स्वरूपलाई अलिकति परिमार्जन गर्नुपर्ने अवस्था हुन सक्थ्यो। सम्बन्धित क्षेत्रका जुन ठाउँमा संक्रमण देखिएको छ त्यो ठाउँलाई अलिकति कडाई गरेर अरू बाँकी ठाउँमा खुकुलो पार्दै जान सकिने, उद्योग धन्दाहरू सञ्चालन गर्न सकिने, यसै गरी जस्तो अब सार्वजनिक रूपमा सेवा प्रवाह गरिरहेका निकायहरूको पनि स्ट्याटसहरू सङ्कलन गरेर यो बिचमा यी सबै कुरा गर्न सकिन्थ्यो। तर कुनै न कुनै रूपमा व्यवस्थापकीय हिसाबले सरकार चुकेको देखिन्छ हामीले हेर्दाखेरि। अब अर्को पार्ट चाहिँ जुन क्वारेन्टाइनको क्षमताको कुराको प्रश्न गर्नुभएको छ, क्वारेन्टाइन त हामी कहाँ क्वारेन्टाइन नै छैन भन्छु म त। मेरो किसिमले भन्दाखेरि क्वारेन्टाइनको मापदण्ड हुन्छ, क्वारेन्टाइन बस्ने ठाउँमा न्यूनतम शर्तहरू हुन्छ, त्यो कुनै पनि मापदण्ड पुरा भएको छैन। किन भएको छैन कि हामी कहाँ आउने जनसङ्ख्या कति छ क्वारेन्टाइनमा भन्ने कुनै आकलन नै सरकारसँग भएन, कुनै त्यो खालको तयारी नै सरकारले गरेन। र कमजोरी त्योभन्दा थप कहाँनिर भयो भन्दाखेरि अस्ति जबसम्म नेपालीहरू विदेशमा सङ्क्रमित थिएनन् त्यो बेलामा नेपालीहरूलाई भित्र छिर्न दिएन। जब त्यहाँ सङ्क्रमण भारत लगायतका देशमा सङ्क्रमण वारवार्ती भयो र नेपाली त्यहाँ रहेका नेपालीहरू सङ्क्रमित भए तब बल्ल हामीले उनीहरूलाई देशभित्र भित्र्यायौँ। त्यो भित्र्याउँदाखेरि के भयो भन्दाखेरि हामी कहाँ अब सङ्क्रमण एकदमै बढेको देखियो। त्यसपछि अब क्वारेन्टाइनमै हामी देख्छौँ एकजना सङ्क्रमित छ, बिचरा त्यो सङ्क्रमित भएर मरिसकेका छ। हामीले बाँकीको नैनापुरको हेरौँ, नरैनापुरको हेरौँ, एकजना सङ्क्रमित मरिसकेका छ, त्यही उसमा चाहिँ 66 जना अरू छन्। त्यो मरिसके पछाडि रिपोर्ट आउँछ। अब यो जम्मै भद्रगोल जुन अवस्था छ यसले गर्दाखेरि अब क्वारेन्टाइनको क्वालिटी ठिक छ कि छैन भन्दा पनि त्यो क्वारेन्टाइन नै होइन, हामीले चाहिँ एडजस्ट गरिरहेछौँ भन्नु बाहेक अर्को हामीसँग विकल्प छैन। जहाँसम्म मिडियाको भूमिकाको सन्दर्भमा पनि कुरा उठाउनु भएको थियो, मलाई के लाग्छ भने यस्तो बेलामा मिडिया क्षेत्रका लागि पनि पत्रकारका लागि पनि यो समस्या नौलो हो। यो समस्यासँग कसरी फेस गर्ने भन्ने कुरा पनि हामीले पनि गर्दै सिक्दै गइरहेछौँ। जस्तो कि अब अहिले तपाईँले हेर्नुहुन्छ पेपरले आफ्ना प्रकाशनहरू घटाएछन्, स्टाफहरूलाई घरबाटै काम गराइरहेछन्, अब टेलिभिजनहरूले भाइबरमा बाइट लिइरहेछन्, अनि टेलिफोन टकहरू चलाइरहेछन्, त्यसरी रिपोर्टहरू बनाइरहेछन्। यो पनि पढ्दै गर्दै सिक्दै गइरहेछ। जहाँसम्म सूचनाको अधिकारको कुरा छ, मलाई लाग्छ यो महामारीको बेलामा पनि पत्रकारहरू आफै सङ्क्रमित भए, 9 जना पत्रकारहरू सङ्क्रमित भइरहेछन्, तैपनि दौडिरहेछन्, सूचना दिइरहेछन्, नागरिकको सूचना पाउने अधिकारलाई दिइरहेछन्। डे टु डे तपाईँको चेक कति भयो, कसरी भइरहेछ, सरकार कहाँनिर चुक्यो, सरकारले चाहिँ विदेशबाट आउनेहरूको उद्धार गर्यो कि गरेन, सडकमा रहेका मान्छेहरूको गरिब निमुखाहरूको उद्धार गर्यो कि गरेन, यो सबै कुरा, स्वास्थ्यमा भएको ओम्निसोमसँग सम्बन्धित भ्रष्टाचारको कुरादेखि लिएर यी सबै कुराहरूको म्याटरहरू आइरहेछ। र अहिले मिडियाले खास गरी यसलाई टु द पोइन्ट भन्दाखेरि मिडियाले 4वटा भूमिका निर्वाह गरिरहेछ भन्छु म त। एज अ पत्रकारले के भूमिका निर्वाह गर्न सक्छ भन्दा पनि त्यही हो, मिडियाले अहिले के गरिरहेछ नेपालको भन्दा पनि त्यही हो। पहिलो कुरा, पत्रकारले आफू जोगिनु जरुरी छ। ऊ आफू जोगियो भने उसको सम्पर्कमा हुने धेरैलाई जोगाउन सक्छ। आफै सङ्क्रमित भयो भने उसको परिवार सङ्क्रमित हुन्छ, परिवार सङ्क्रमित भयो भने समुदायका अरू सङ्क्रमित हुन्छन्, उसले रिपोर्टिङ गर्न जाने ठाउँमा सङ्क्रमित हुन्छ। त्यसैले पत्रकार आफू सुरक्षित हुनु पहिलो कुरा उसको दायित्व छ। दोस्रो कुरा, उसले अरूलाई सुरक्षित गर्नुपर्ने दायित्व छ। उसको सूचनाको माध्यमबाट होस् वा ऊ आफू आफ्ना कारणले, मैले मेरा कारणले रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि समुदायको अर्को मान्छे कुनै रिस्कमा नहोस्, मैले अरूलाई सुरक्षित राख्नुपर्ने पनि एउटा जिम्मेवारी छ। अर्को कुरा, सही सूचना दिने, यस्तो बेलामा सही सूचना दिने, आधिकारिक सूचना दिने, नागरिकले खोजेको सूचना दिने र आम नागरिकलाई उत्तेजित बनाउने, भयभीत बनाउने भन्दा पनि सचेत गराउने, यसबाट कसरी जोगिन सकिन्छ, कसरी बच्न सकिन्छ भन्ने खालका सूचना दिने, सही सूचना दिने एउटा मिडियाको जानकारी छ भने, के अरे भूमिका छ भने, अर्को गलत सूचनाबाट जोगाउनु पनि यति बेला मूलधारका मिडियाहरूलाई अत्यन्त जरुरी छ। जस्तो अब अहिले हामी सामाजिक न्यू मिडिया, सामाजिक सञ्जाल प्रयोगका नाममा फ्याट्ट हाल्ने, एकैछिनमा सूचनाले फलानु ठाउँमा मान्छे मरिहाल्यो, खतम भइहाल्यो, फलानु ठाउँमा कोरोना पुष्टि भएको छैन, फलानु हस्पिटलमा मान्छे मानव कुनै क्यान्सरले मर्या होला, त्यो कोरोना सङ्क्रमित हस्पिटल थियो, त्यहाँ मान्छे मरिहाल्यो, खतमै भइहाल्यो भन्ने यस्तो सामाजिक सञ्जालका माध्यमबाट, अरू सोसियल नेटवर्कका माध्यमबाट जुन खालका गलत सूचना प्रवाह भइरहेछन्, त्यसले नागरिकमा जुन खालको एक खालको त्रास सिर्जना गरिरहेछ, भयभीत बनाइरहेछ, त्यस्ता गलत सूचनाबाट पनि मिडियाले जोगाउन सक्छन्। समग्रमा अरू बेलामा भन्दा अलि जोखिम मोलेर नागरिकलाई यो कोरोनाको सङ्क्रमणबाट हुने भय कम गर्न र यसको सङ्क्रमणबाट जोगाउन
र सचेतना प्रिभेन्सनका उपायहरू अपनाउनका लागि मिडियाले भूमिका निर्वाह गर्न सक्छ र त्यही भूमिका अहिले नेपाली मिडियाले गरिरहेको देखिन्छ। किन यतिखेर पब्लिकहरूले अर्थात् जनताहरूले चाहिँ नि सरकारको विकल्पमा तपाईँहरूलाई देखिरहेको जस्तो देखिन्छ, किनभने प्रश्नहरू रोगको बारेमा नि तपाईँहरूलाई आएको छ, सरकारको बारेमा पनि आएको छ, भ्रष्टाचारको बारेमा पनि आएको छ। यावत कुराहरू मानिलिउँ सरकारसम्म तपाईँहरूले भनिदिनु भयो भने त्यो सरकार सचिन्छ, अर्थात् सरकार सच्याउने मुख्य माध्यम वैकल्पिक सरकार, किनभने आन्दोलनहरूमा वैकल्पिक सरकार जस्तै तपाईँहरू पनि देखिनु भएको, वैकल्पिक पार्टी शक्ति जस्तो तपाईँहरू देखिनु भएको भयो। सायद त्यही भएर होला मसँग यहाँ थुप्रै प्रश्नहरू छन्। हुन त प्रश्न तपाईँले भनिसकेका कुराहरू दोहोरिन सक्छन्, तर पनि ती प्रश्नहरू तपाईँलाई सरकारसित जोड्ने र सबभन्दा तपाईँले किन गर्नु भएन, मानिलिउँ एक किसिमले त्यो प्रश्नको उत्तर तपाईँ सरकार भएर दिनुपर्ने जस्ता प्रश्नहरू पनि छन्। तर त्यो स्वाभाविक हो, किनभने जनताहरूलाई कमसेकम तपाईँहरूप्रति भरोसा भएको छ, भरोसा बढेको छ। मैले तपाईँको नाम र तपाईँको संस्थाको नाम राख्ने बित्तिकै मलाई सर र जति धेरै प्रश्नहरू आएका छन् हुँदासम्म ती सबै प्रश्नको म उत्तर खोज्ने प्रयास गर्छु। तर तपाईँसँग भएन भने आउने अर्को हप्ता अर्को दिनको म पनि राख्छु। म प्रदीप खनालले सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि चल्न कठिन भएको छ भन्छन्, तपाईँ कार्यरत कान्तिपुरको अवस्था के छ भन्नुहुन्छ? यसमा चाहिँ अवश्य पनि यो उसको कारणले गर्दा, महामारीको कारणले गर्दा खास गरी पत्रकारिता क्षेत्र प्रभावित छ। किनभने मैले अघि पनि केही भूमिकाहरू भने, हामीले कन्टेन्ट कसका लागि बनाउँछौँ भन्दाखेरि सोसाइटीका लागि बनाउँछौँ। हाम्रो बाँच्ने आधार कुन हो भन्दाखेरि सोसाइटी हो। सोसाइटीमा हुने इकोनोमिक मुभमेन्टहरू जुन हुन्छन् त्यो नै हो। र अब यसमा चाहिँ के प्रभाव पर्यो अहिले यो महामारीले संसारकै, म एक मिडिया स्कलर भएको कारणले, म एमफिल स्कलर भएको कारणले पनि मैले पनि यो कुरालाई संसारभरि मिडियामा के अप्ठ्यारो परिरहेछ, कस्तो भइरहेछ भन्ने कुरा नजिकबाट हेरिरहेको छु, अध्ययन पनि गरिरहेको छु यस विषयमा। र यसमा खासमा के देखिएको छ भने, अघि पनि मैले भने पहिलो कुरा त पत्रकार आफै संक्रमित भए, आफै त्यो कुराबाट एज अरू नागरिक जसरी संक्रमित हुन्छन्, मिडिया हाउससँग सम्बन्धित मान्छेहरू पनि त्यो जोखिमबाट छँदैछन्। त्यो हुँदाहुँदै पनि थप उसले गर्नुपर्ने जिम्मेवारी निर्वाह गरिराख्नु परेको छ, पेसागत जिम्मेवारी। यसो हुँदाखेरि प्रभाव वा समस्या के भएको छ मिडिया हाउसहरूलाई वा एज अ पत्रकारलाई भन्दाखेरि, यो समग्र क्षेत्रलाई मैले खासमा 3टा क्याटेगोरीमा यो कुरालाई छुट्याएको छु, मैले सबैलाई बुझ्ने गरेर भन्छु। एउटा त पत्रकारको व्यावसायिकतामा अब के हुन्छ भन्ने प्रश्न उठाएको छ। उसले जागिर उसको जोगिन्छ कि जोगिँदैन, उसले पत्रकारिता गरेरै खान सक्छ कि सक्दैन, उसको ज्यान जोगिन्छ कि जोगिँदैन भन्ने कुरा उसको सङ्कटको विषय। तपाईँहरूले सुनिराख्नु भएको छ, हामी यो कुरा बाहिर आइरहेका कुराहरू पनि छन् कि अब पत्रकारहरूलाई बेतलबी कति बिदामा बस्न भन्ने, पुरा तलब दिन नसकिने मिडिया हाउसहरूको अवस्था पनि सिर्जना भएको छ। अब त्यसलाई चाहिँ यो महामारीको हिसाबले हेर्दाखेरि कता कता काहीँ न काहीँबाट अब स्रोत नै छैन भने मिडियाले कसरी दिने भन्ने कुरा पनि प्रश्न होला। म त्यतातिर धेरै जान चाहन्न, तर एउटा यसको प्रभाव महामारीको मिडिया क्षेत्रमा पत्रकार एज अ व्यक्ति, उसको प्रोफेसन, उसको व्यावसायिकतामा प्रभाव परेको छ। दोस्रो कुरा सञ्चार संस्थामा प्रभाव परेको छ। सञ्चार संस्था भने रेगुलरली जसरी डे टु डे काम हुन्थ्यो त्यसरी काम गर्न सकिरहेका छैनन्, त्यो त एउटा पार्ट भइहाल्यो। दोस्रो कुरा मिडियाले पनि यही समाजमा जे गतिविधि हुन्छ, आर्थिक गतिविधि, त्यसको आम्दानीको स्रोत पनि त्यही हो, अर्को ठुलो कुनै स्रोतको विकल्प छैन। मिडियाको सबैभन्दा प्रभावकारी र एक किसिमले भन्दाखेरि मुख्य आय स्रोत नै विज्ञापन हो। तर यसरी लकडाउनको अवस्था अनि समाजको अर्थतन्त्र नै, मुलुकको अर्थतन्त्र नै दयनीय भइसकेपछि, खस्किसकेपछि स्वाभाविक रूपले मिडियाको अर्थतन्त्र पनि खस्छ र एउटा मिडिया सञ्चार संस्थालाई आउने विज्ञापन, उसका स्रोतहरू रोकिन्छन्। अहिले मैले अस्ति मात्रै एउटा यो हाम्रो आन भन्ने छ, विज्ञापन दिने संस्थाहरूको, विज्ञापन एजेन्सीहरूको एउटा संयुक्त छाता सङ्गठन छ, उसले अस्ति एउटा मात्रै डाटा सार्वजनिक गरेको थियो। नेपालमा चाहिँ 80% जुन विज्ञापनको आम्दानी थियो त्यो रोकिएको छ भनेपछि विज्ञापनको आम्दानी अहिले रोकिएको छ भन्दा मिडिया हाउसमा हुने खर्च, जनशक्तिको खर्च होला, प्राविधिक खर्च होला, बिजुली होला, टेलिफोन होला, इन्टरनेट होला, पारिश्रमिक दिनु पर्ला, यी सबै कुरा यदि प्रभावित भयो भने समग्रमा मिडियाको कन्टेन्ट, त्यहाँ काम गर्ने जनशक्तिको, उसको व्यावसायिकता प्रभावित हुन्छ। त्यसैले मैले यहाँनिर अलिकति थप तपाईँहरूलाई के पनि जोड्न चाहे भने, जस्तो अब असार मसान त आउन लागिसक्यो, एक किसिमले आर्थिक वर्षको क्लोजिङ सेसन मिडियामा पनि लाग्ने नै भयो। के साना मिडिया हुन् के ठुला मिडिया हुन् त्यसको प्रभाव हुने नै भयो। त्यो हुँदाखेरि
विज्ञापन बजार छ, विज्ञापनको बिल पनि बजारमा दिन पाएको छैनन् कतिपय मिडिया हाउसहरूले। त्यसपछि त्यहाँ भएको पैसा पनि उठाउन पाएको छैनन् भन्दाखेरि अब यो 68-69 दिनमा जति यो उसको भयो, यसले गर्दा एज अ संस्थालाई पनि के हुन्छ त भन्दाखेरि यो लकडाउनको यो महामारीको प्रकोप मिडिया हाउसलाई यो लम्बिँदै जाने हो भने मलाई लाग्छ धेरै जसो साना मिडियाहरू बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। किनभने जस्तो म उदाहरणका लागि भन्छु, गाउँमा जति पनि हामी कम्युनिटी रेडियो छन्, झन्डै 800 वटा हाम्रा रेडियोहरू छन् जो गाउँको लागि सूचनाका प्रमुख स्रोत हुन् भने उनीहरूको आम्दानीको स्रोत त्यहाँ हुने साना साना आर्थिक गतिविधि हुन्। गाउँमा हुने एउटा तरकारी बेच्नेको तरकारी पसलको विज्ञापन होला, कहीँ त भैँसी हराएको गोरु हराएको विज्ञापन बजाएर बाँच्नुपर्ने हुन्छ रेडियोहरूले। आम्दानीको त्यस्तो देखिँदाखेरि सानो देखिने, तर त्यो त्यहाँको 8-10 जना स्टाफ त्यो रेडियो बचाइराखेका हुन्छ, 8-10 जनाको परिवार बचिया हुन्छ, मिडिया हाउस बचिराखेका हुन्छ, उसले कन्टेन्ट दिइराखेका हुन्छ। अब त्यसको यसरी हाम्रो गाउँमा हुने साना साना अर्थतन्त्रको फेरि सबैभन्दा ठुलो स्रोत त्यहाँको कृषिजन्य गतिविधि र साना उद्योगहरू तिनीहरू हुन् जो बन्द हुन गइरहेछन्, जो बन्द छन् भने त्यसको प्रभाव त्यहाँको मिडिया हाउसमा साना साना मिडियाहरूमा पर्ने नै भयो। त्यसबाहेक विदेशबाट जुन रेमिटेन्स आउँथ्यो हाम्रो, त्यो जाने धेरै जसो ग्रामीण क्षेत्रमा, अनि त्यो विदेशबाट आउने मान्छेले त्यो भित्र्याउने पैसाले सानो पसल थाप्थ्यो, सानो कुनै व्यवसाय गर्थ्यो, अनि त्यसको विज्ञापन त्यहाँका मिडियालाई दिन्थ्यो। अब त्यो पनि बन्द हुने अवस्था, अर्को हाम्रो स्रोत त्यो पनि बन्द हुने अवस्था। हामी 9 खर्ब अघिल्लो वर्ष 9 खर्ब 86 अर्ब रुपियाँ हाम्रो रेमिटेन्स आयो। रेमिटेन्स चाहिँ हाम्रो अर्थतन्त्रको सबैभन्दा 30% अंश राख्छ, त्यो सबैभन्दा ठुलो स्रोत हो हाम्रो आम्दानीको। अब त्यो रोकिने बित्तिकै सहरमा हुने एउटा आर्थिक मुभमेन्टको एउटा कुरा होला, तर गाउँमा साना साना जुन उद्यम व्यवसाय हुन्थे त्यसको अप्रत्यक्ष रूपमा तिनीहरूले मिडियालाई जोगाइराख्थे, त्यो पनि बन्द हुने अवस्था आयो। त्यसले गर्दा त्यहाँका अब मिडियाहरू चल्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न आयो। एउटा संस्थागत रूपमा यो अहिले पनि हामी हेरौँ, ठुला मिडिया पनि अब मान्छेले पत्रिकाको ग्राहक बन्ने कि नबन्ने, अहिले निशुल्क पत्रिका दिइरहेछन् कतिपय, त्यो पनि नल्याऊ भन्दैछन् मान्छेहरूले। भन्दाखेरि अब यसरी स्रोत घुमेर समग्रमा स्रोत घुमेर मिडिया हाउसहरू अरू प्रश्नहरू पनि छन्। अब प्रश्नलाई अलि उत्तर अलि छोटो गर्नु पर्ला। तीर्थ भट्टराई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ? यस्तो छ, अब यो बजेटमा त सञ्चारलाई धेरै सम्बोधन गर्ने त्यस्तो कुराहरू धेरै केही आएको छैनन्। यसले खालि चाहिँ यो महामारीका कारण यो जुन सिर्जना हुन्छ रेडियोहरूको, कम्युनिटी रेडियोहरूको नवीकरणमा अलिकति टाइम डिले गरिदिएको छ, पुस मसान्तसम्म गरे मात्रै हुने भनेको छ। एउटा नेपाल टेलिभिजनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेको छ। अर्को चाहिँ अहिले जुन यो खालको क्षति मिडियाहरूले भइरहेछन् त्यो ठ्याक्कै इम्प्याक्ट पार्ने र सहुलियत पुग्ने खालको कुनै पनि कार्यक्रम छैन। त्यो पत्रकारहरूको बिमा गर्ने अनि क्षमता अभिवृद्धि गर्ने भन्ने पुरानै कार्यक्रम हुन्। यसले कुनै पनि त्यस्तो पार्नेवाला छैन। सञ्चार क्षेत्रलाई डाइरेक्ट र मिडिया हाउसहरूलाई प्रत्यक्ष प्रभाव पार्ने खालको त्यस्तो कार्यक्रम नै देखिँदैन यो उसमा चाहिँ। यो सरकार एक किसिमले अभिभावक बन्न सकेन मिडियाहरूका लागि पनि। यसमा मैले अलिकति थप्न चाहे, वास्तवमा सरकार अहिले मिडियाप्रति यति असहिष्णु, यति चाहिँ मिडियाप्रति आक्रामक, यति किसिमले प्रतिशोधको भावना राखेर गयो कि जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, सरकारसँग नभए पनि मिडियासँग मान्छेले किन अपेक्षा गरिरहेछन् भन्दाखेरि मिडियाको समथिङ केही भूमिका छ, समाजको कन्सस हो, समाजको चेतना हो, स्थायी प्रतिपक्ष हो। जुन कुरा मान्न सरकार तयार नै छैन, जुन कुरा यो हो भन्ने यसको प्रिन्सिपललाई नै स्वीकार्न तयार छैन। हामीले हेरौँ न, अस्ति प्रधानमन्त्रीजीले नै अब यो कर्कश ध्वनि मिडियाको भन्छन्, कहिले चाहिँ यो लेख्नेहरू बुद्धिजीवीहरूलाई थला पारिदिन्छु भन्छन्। अब कहिले काहीँ यो पत्रकारहरूले कहाँबाट देख्छन् मान्छे सडकमा आएको भिजुअल कहाँबाट ल्याउँछन्, त्यहाँको सिडिओलाई थाहा छैन, ऊ छैन भन्छ। एउटा कार्यकारीले त्यो लेभलमा आएर मिडियाको त्यसरी प्रतिवाद गर्नु, अब त्यो हाम्रो आँखाबाट हेर्दाखेरि त सडकमा मान्छे त पत्रकारले ल्याएर जम्मा पारेर अनि भिजुअल खिचेर बना त होइन नि त, त्यो सामान्य एउटा कुरा। त्यसैले यो बिम्ब चाहिँ सरकारको अहिलेको मिडिया प्रतिको हेराइको बिम्ब चाहिँ बजेटमा पनि आएको छ, जुन मिडिया क्षेत्रका लागि कुनै पनि खालको त्यस्तो नयाँ कार्यक्रम केही पनि छैन। अर्को अकल थापा सोध्नुहुन्छ, पत्रकारहरू समाचार लिन बाहिर जानुपर्छ, उनीहरूको सुरक्षाको लागि कस्तो प्रबन्ध गरिएको छ भन्नुहुन्छ?
अकलजी, अब यसमा के छ भन्दाखेरि हामीले अब पहिला त आफै सुरक्षित हुनु पर्यो, आफूले अपनाउन सकिने जति सामाजिक दूरीको कुरा मैले अघि पनि भनिसकेँ। हामी फिल्डमा भरसक नजाने गरेर काम गरिरहेछौँ, भरसक फिल्डमा जान नपरोस् त्यसका विकल्पहरू खोजिरहेछौँ। जस्तो मैले बाहिरै लिँदाखेरि पनि भाइबरबाट, सामाजिक सञ्जालबाट लिने, अन्तर्वार्ता लिँदाखेरि पनि त्यसै गरी लिने गरिरहेछौँ। अर्को कुरा, अब अरू सामान्यतया सेनिटाइजरका कुराहरू, मास्कका कुराहरू, अनि त्यसपछि यही सामाजिक दूरीका कुराहरू, अब बुम प्रयोग गर्दा, क्यामेरा प्रयोग गर्दाखेरि त्यसमा सहुलियत लिने कुराहरू, केही सुविधा लिने कुराहरू बाहेक अरू त्यस्तो अब अरू त के नै छ र त्यस्तो खासै गर्न सकिने। अब पिपी लाएर यहाँ सरकारले स्वास्थ्य कर्मीलाई पिपी पुर्याउन सकेका छैन। अब हाम्रो क्षमता, मिडिया हाउसको क्षमताले पिपी किनेर लाएर रिपोर्टिङ गर्न जान सकिने छैन। त्यसैले अब यही सामान्य नागरिकले जुन किसिमको गरिरहेछन् त्यही हाम्रो पनि हो। अर्को, यो तपाईँले उत्तर त भनिसक्नु भएको छ, तर म प्रश्न पढेर चाहिँ म सुनाइदिन्छु। श्रवण कुर्मी सोध्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको, मिडिया बन्द भएको सुनिँदैछ, यस्तो अवस्थामा के गर्नुपर्छ भनेर। अब अलिकति तपाईँले के गर्नुपर्छ चाहिँ नि भन्नुभएको छैन, तर मिडिया बन्द हुने अवस्थामा रह्यो भनेर त भनिसक्नु भएको छ होइन। के गर्नुपर्छ होला त यो समयलाई अलिकति छोटोमा भनौँ न। त्यही त, अब मिडियाले एक किसिमले अब आफूलाई अलिकति चेन्ज गर्ने किसिमले सोचेर अब यसमा ठ्याक्कै अब कति क्षति हुन्छ, मिडियालाई कति प्रभाव पर्छ र यसले कतिले जागिर गुमाउनु पर्छ। उहाँले प्रश्न गरे जस्तो धेरै जस्तोको अब पारिश्रमिक पाउने, नियमित दिन सकिने अवस्था छैन। उहाँहरूलाई दिनुहोस् भनेर पनि धेरै प्रेसर गर्न सकिने अवस्था छैन, किनकि अघि सिचुएसन मैले सबै भनिसकेँ। म पनि एज अ व्यावसायिक पत्रकारको हिसाबले मैले कुनै व्यवस्थापकका तर्फबाट बोलेको होइन, तर अब व्यवस्थापन गर्ने मिडियाहरूले, अब मिडियाका प्रबन्धकहरूले, व्यवस्थापकहरूले, लगानीकर्ताहरूले यसलाई कसरी लैजान्छन् भन्ने कुरा। अब अलिकता यही कन्डिसन रह्यो भने यो धेरै मिडिया छरिनुभन्दा मर्जको के अरे कन्सेप्ट, हामी समायोजनको कन्सेप्ट ल्याएर 2-3टा मिडियाहरू जोडेर, गाउँका 2-3टा एफएमहरू, 2-3टा पत्रिकाहरू जोडेर त्यो जनशक्तिलाई म्यानेज गरेर यसरी बन्दै हुनुबाट जोगाउन सकिने चाहिँ एउटा विकल्प हुनसक्छ मेरो विचारमा। त्यसै गरी अब अलि धेरै प्रश्न छन्, म छिटै राख्छु। विद्याधर कोइराला सोध्नुहुन्छ, सरकार मिडिया सामाजिक सञ्जाल प्रति अनुदार रहेको अवस्थामा अभिभावकको भूमिका निभाउन सक्छ भन्ने देख्नुहुन्छ भन्नुहुन्छ? त्यो त मैले अघि त्यसको एन्सर भनिसकेँ। अहिले सरकारले वास्तवमा पर्सनली प्रधानमन्त्रीले यो देशमा कसैलाई शत्रु देखाएका छन् भने त्यो अलिकता आलोचना गर्ने बुद्धिजीवी समाज, पत्रकार जसले बोल्छ त्यसैलाई हामीले साधारण मिडियाको राज्यको चौथो अङ्ग हो त्यसैले भन्या हो। अनि त्यस पछाडि यसको कामै सरकारका गल्ती कमी कमजोरीहरूलाई सच्याउने हो भन्ने कुरा भन्या हो भन्ने अन्डरस्ट्यान्डिङ पनि पत्रकारको त, मिडियाको त भूमिका नै त्यही हो। यति बेला प्रधानमन्त्रीले ल तपाईँहरूले हाम्रा कमी कमजोरीहरूलाई के अरे अब्जर्भ गरिदिनु भएको छ, हेरिदिनु भएको छ, यसले गर्दा हामीलाई चाहिँ सच्चिने मौका मिलेको छ, तपाईँहरूले कुरा बाहिर ल्याइदिनुहुन्छ भनेर धन्यवाद दिनुपर्ने ठाउँमा तपाईँहरूले किन चाहिँ यो कुराहरू बाहिर ल्याउनुहुन्छ भनेर बारम्बार प्रश्न गर्छन्। अब समाजको अपेक्षा स्वाभाविक हो। अस्ति पनि त्यो लिपुलेखको त्यो सीमा उसको विषयमा नेपाली मिडियाले के भूमिका गरे भनेर मिडियासँग अपेक्षा थियो र नागरिकले त्यो प्रश्न गरे। यद्यपि हामीले कसरी बाहिर त्यो मेसेजहरू ल्याउन सक्थ्यौँ, के भूमिका निर्वाह गरे नेपाली मिडियाले भन्ने कुरा त्यो देखिरहेछ। त्यसैले जस्तो इन्डियन मिडियाले त्यस्तो गर्नुपर्ने हाम्रो दायित्व होइन, हामीले त्यसरी जानु हुँदैन। त्यही कारणले नेपाली मिडियाले पर्याप्त म्याटरहरू ल्याएछन्, राज्यको पक्षमा सरकारलाई सहयोग हुने धेरै चिजहरू बाहिर ल्याएर सरकारलाई सहयोग गरेका छन्। यसरी अब सरकारको भूमिकाको विषयमा त अब एउटा गायकले यो देशमा गीत गाउन पाउँदैन, एउटा पत्रकारले सूचना लेखेकै कारण मुलुकको कार्यकारी राष्ट्रका नाममा सम्बोधन गरेर अनि त्यसपछि पत्रकारले नदेखेको के अरे सरकारले सिडिओले नदेख्ने अनि पत्रकारले भिजुअल देखेर हुन्छ भन्छन्। अब त्यस बाहेक त अरू भन्ने उदाहरण त्यो चिज बाहेक अब शब्दमा जति भन्दा पनि के त्यसले अर्थ राख्दैन। साँच्चै नै यो अब पुरानो अवस्थामा नजाउँ, गणतन्त्र नेपाल आइसकेपछिका प्रधानमन्त्रीहरूको तुलना गर्दा अहिलेको प्रधानमन्त्री कस्तो देख्नुहुन्छ? मलाई पनि वास्तवमा दाइ तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा सरकारमा जानेले संसार वाइज मिडियाको यो एक्सपिरियन्स चाहिँ के हो, अध्ययन के हो भन्दाखेरि सरकारमा जानेले अलिकता असहिष्णु मिडियाप्रति हुन्छन् नै। त्यो अहिले अमेरिकाको उदाहरण पनि हेरौँ, तपाईँको इन्डियाको, अमेरिका मलाई चाहिँ संसारको विश्वको ठुलो डेमोक्रेटिक मुलुक भन्छ, इन्डिया म चाहिँ विश्वको ठुलो डेमोक्रेटिक मिडिया भन्छ। तर त्यहाँ कसरी मिडियामाथि तिनीहरूले प्रभाव राखिरहेका छन् भन्ने कुरा हामी त्यहाँको अनुभव पनि लिएर हेर्न सक्छौँ। सरकारमा जाने मिडियालाई त्यो भावनाले हेर्छन्। तर
हाम्रो अनुभव राजा ज्ञानेन्द्रको शाहीकाल र अहिलेको अवस्थामा केही पनि फरक छैन। यो बीचमा जति पनि प्रधानमन्त्री भए फ्याटफुट घटनाहरू भए होलान्, तर यसरी नै नियोजित रूपमा संस्थागत रूपमा राज्यको कार्यकारी शक्तिलाई प्रयोग गरेर मिडियालाई धराशायी बनाउनेका पछाडि हाम्रो आशंका, व्यक्तिगत रूपमा मेरो आशंका चाहिँ के हो भन्दाखेरि सरकारको उद्देश्य के हो, सरकार आलोचना किन सहन सक्दैन, आलोचना लोकतन्त्रको सुन्दरता हो भन्ने कुरालाई सरकारले आत्मसात गर्न सक्छ कि सक्दैन भन्ने कुरामा, बेसिक कुरामा नै लोकतन्त्रका आधारभूत कुराहरूमा नै प्रश्न गर्नुपर्ने अवस्था आयो। अब तपाईँ हामी हेरौँ, अस्ति समाचार सङ्कलन गर्न गएका पत्रकारहरू दिनभरि बालोटारको सडकमा, सडकपट्टि बाहिरपट्टि बसाइदिए घाममा। अहिले स्वास्थ्य मन्त्रालयमा सजिलै पत्रकारहरूले सूचना लिन जान पाउनु, स्वास्थ्य मन्त्रालयमा सरकारी मिडियाका मान्छेहरू बाहेक के अरे जान पाउने अवस्था छैन। मिडियाका विषयमा कुनै प्रधानमन्त्रीको त्यस्तो सम्बोधन छैन, कुनै भाषण छैन जसमा प्रधानमन्त्रीले मिडियालाई गाली गरेका छैनन्। यो तहमा कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि कार्यकारीले अहिलेसम्म यस्तो व्यवहार गरेको। अस्ति पनि पत्रकारहरू धेरै पक्रिए, यो बीचमा पुलिसले दमन गरेका घटनाहरू कति छन्। त्यसैले यो चाहिँ अहिले पनि समय छ, धेरै कुराहरू छ। मिडियाले लेखेका कुराहरूलाई सरकारले सकारात्मक रूपमा लिएर त्यसलाई मान्छेको अब अहिले चाहिँ एउटा मैले अलिकति यहाँनिर थपिहालेँ, यो कुरा भन्नै पर्छ जस्तो लाग्यो, मान्छेले धेरै सुनिरहेका हुन्छन्। मिडियाले कुनै पत्रकारले आफ्ना लागि लेख्ने होइन, मिडियाले जुन कन्टेन्ट प्रोडक्ट गर्छ त्यो आफ्ना लागि गर्ने होइन, ताकि कुनै कार्यकारीले त्यो पत्रकार वा त्यो मिडियालाई गाली गर्न परोस्। उल्टन उसको अल्टिमेटली उद्देश्य जनताको भोइस बोल्ने हो, जनताका कुरा ल्याएर राखिदिने मात्रै हो भने त्यो कुरामा अप्ठ्यारो मान्नुपर्ने त कुनै विषय नै छैन। र हामी जुन अहिलेको सिचुएसनमा अहिले तपाईहरु हेर्नुभयो, अस्ति पनि प्रधानमन्त्रीले पहिलो सम्बोधनमा आफ्नो भने यो बेलामा चाहिँ व्यक्तिगत स्वतन्त्रताका अलिकता कुराहरू नगरेकै राम्रो हुन्छ भन्ने कुरामा उहाँको बढी जोड छ। त्यो भने मिडिया पनि दमन गरौँ, अर्को नागरिक उठ्ने आवाज पनि दमन गरौँ, बुद्धिजीवीलाई पनि म थला पार्दिन्छु, अरु बोल्ने जति सबै बेकुफ हुन्, जति म चाहिँ बोल्छु त्यो कुरा मात्रै अन्तिम सत्य हो भन्या जस्तो, म नै राज्य, राज्य नै म नै भन्या जस्तो अवस्थामा मुलुकको कार्यकारी गइराख्नु भएको छ। यसले गर्दा यसको कुनै न कुनै खालको प्रभाव अहिले तपाईँ मिडिया यही बेला पारेर मिडियालाई संकुचन पार्ने खालको गतिविधिहरू पनि हुन सक्छ। अस्ति आम सञ्चार विधेयक त्यत्रो ल्याए, अनि त्यस पछाडि मिडिया काउन्सिल विधेयकहरू, यो सबै एकपछि अर्को गरेर जुन किसिमको श्रृङ्खलाबद्ध कुराहरू मिडियाप्रति कसरी नियन्त्रण राख्न सकिन्छ भन्ने खालको भइरहेछन्, त्यो पत्रकारका लागि मात्रै घातक छैन कि एउटा सचेत समाजका लागि, सचेत समाजको सूचनाको हकका लागि प्रेस स्वतन्त्रता पत्रकारका लागि मात्रै जरुरी होइन। प्रेस स्वतन्त्रता एउटा नागरिकले बोल्न पाउने मौलिक हकका लागि जरुरी हो। पत्रकारले हामी धेरै विषय के जोड्छौँ भन्दाखेरि यो मिडिया पत्रकारको स्वतन्त्रता भने त यिनीहरूले लेख्न पाउनुपर्छ जे पायो त्यही भन्ने होइन। त्यो के हो भन्दाखेरि समाजका कुरा मिडियाले ल्याउन पाउन् भन्ने स्वतन्त्रता हो प्रेस स्वतन्त्रता भने। प्रेसले नागरिकले जो बोल्छ, हामी उदाहरणका लागि हामी केही कुराहरू राजा ज्ञानेन्द्रको माघ 61 माघ 19 पछिको कुराहरू हेरौँ, के अरे मिडियाको डेस्कमा, सम्पादकको डेस्कमा आर्मीका कर्नेलहरू बन्दुक लिएर बसे, त्यो बेलामा पनि मिडियाले सूचना दिए। त्यो सूचना दिन्थेनन् भने दलहरू त सबै घरमा थुनिएर बसेका थिए, त्यो बेला मिडियाले भूमिका निर्वाह गर्न सक्थेनन् भने आजको परिवर्तन सम्भव थिएन। तर यही परिवर्तित व्यवस्थाले, यिनै सारथीहरूले, परिवर्तनकारीहरूले अहिलेको मिडियालाई चाहिँ दुश्मनको रूपमा वास्तवमा देखिरहेछन्। यो चाहिँ म त के भन्छु भन्दाखेरि त्यही ज्ञानेन्द्रको पथ हो जस्तो लाग्छ मलाई। अब अर्को प्रवेश कर्मचारी सोध्नुहुन्छ, अलि छोटो छोटो गर्नु पर्यो, समय लामै गएको छ। सरकारका धेरै कामहरूमा भ्रष्टाचार भएको अरू पत्रिकाले निकालेका छन्, कान्तिपुरले किन निरन्तर लेख्न नसकेको होला भन्नुहुन्छ? यस्तो छ, यसमा त अब मेरो यो जवाब दिने म लेभलको मान्छे पनि होइन। अब संस्थागत रूपमा भन्दा पनि म व्यक्तिगत रूपमा भन्छु। फेरि म चाहिँ टेलिभिजनसँग आबद्ध हो, पेपर अर्कै एउटा युनिट छ भनौँ न, अर्कै किसिमले छ, तर आइरहेको चाहिँ पर्याप्त आइरहेछ, कसरी लिन्छौँ हामीले भन्ने कुरा हो। आइराखेकै छ, किनभने त्योभन्दा धेरै लेख्नु पनि एउटा डेली पत्रिकाले लेख्ने भनेको त्यो एउटै कुनै पछि नै लागिरहेर गर्ने कुरो नि भएन, आउने कुराहरू आइदिए पनि त्यसै गरी रामचन्द्र कोइराला सोध्नुहुन्छ, सरकारले ल्याएको कि नक्कली र भ्रष्टाचार भएको भनेर प्रधानमन्त्री डाक्टरले नै भनेको अवस्थामा यहाँको प्रतिष्ठित मिडिया संस्थाले यस विषयलाई निरन्तर किन उठाउन नसकेको होला? या चाहिँ त्यो स्वास्थ्य सम्बन्धी विषयलाई अलिकति उहाँहरूले सोध्न खोज्नुभयो। त्यो त हामीले पर्याप्त लेख्यौँ, टेलिभिजनमा पनि पर्याप्त आयो, मिडियामा पनि पर्याप्त आयो। त्यो वास्तवमा मिडियाले त्यो कुरा बाहिर नल्याए भए त्यो कुरा बाहिर आउँथेन पनि।
र त्यसपछि त्यो सरकार त्यो निर्णयबाट ब्याक पनि भयो, फिर्ता हुन बाध्य पनि भयो। सम्पादकीयदेखि कन्टेन्ट, टेलिभिजन, मिडिया, रेडियो, प्रिन्ट सबैमा आयो त्यो कुरा, धेरै नै आइसक्यो, त्यो आएको थियो। अहिले पनि फलोअप, रेगुलरली फलोअप भइरहेछ। त्यसै गरी प्रतीक्षा खरेल सोध्नुहुन्छ, एसई 11 कक्षा 12 कक्षा लगायत सबै परीक्षा रोकिएको छ, विद्यार्थीहरूमा मानसिक असर पर्ने देखिएको छ। शिक्षा मन्त्री सरकारी स्कुल निजीलाई ठेक्कामा चलाउन दिने भन्छन्, यो के भएको? विद्यार्थीप्रति कोही जवाबदेही हुनु पर्दैन भन्नुहुन्छ। ल, विद्यार्थी पनि पर्ने सरकार नागरिकका प्रति जिम्मेवार हुनु पर्थ्यो। यस्तो बेलामा झन् नागरिकलाई एक खालको सिम्पेथी दिने खालका कुराहरू ल्याउनु पर्थ्यो, केही कार्यक्रमहरू ल्याउनु पर्थ्यो। अस्तिकै प्रधानमन्त्री एकपछि अर्को सम्बोधन गरिरहेछन्, एकपछि अर्को विज्ञप्ति आइरहेछ। यो बेलामा एसी का विद्यार्थी जो छन्, अरू लेभलका विद्यार्थीहरू पनि जो छन्, उनीहरूले चाहिँ हाम्रो के हुने हो, कस्तो हुने हो, भविष्य के हुने हो, हामीले 1 वर्ष पढेको जाने हो कि भन्ने उनीहरूलाई चिन्ता छ। प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई, सम्बन्धित विभागहरूलाई निर्देशन दिएर यसको यो लङ टर्म गइहाल्यो भने के हुन्छ, कति 6 महिना गयो भने के हुन्छ, त्यसको विकल्प के हुन सक्छ, तयारी गर्न लाउनु पर्ने र विद्यार्थी अभिभावकहरूलाई आश्वस्त पार्नु पर्ने अवस्था हो। तर सरकारका तर्फबाट त्यस्तो किसिमको कुनै खालको औपचारिक किसिमको नागरिकलाई आश्वस्त पार्ने, विद्यार्थीलाई आश्वस्त पार्ने, अभिभावकलाई आश्वस्त पार्ने खालको कुरा के आएको जस्तो मलाई लाग्दैन। त्यो सरकारको दायित्व हो। अब सरकारले गरेन, किन गरेन भन्ने कुरा जस्तो तपाईलाई लाग्छ त्यस्तै मलाई पनि लाग्छ भन्न चाहन्छु म। अब मैले दुईटा प्रश्न एकै ठाउँ जोडेर भने मैले अनि यो यसलाई अन्तिम प्रश्नै बनाउनु पर्ला। विवेक श्रेष्ठ र सुमन वाइबा सोध्नुहुन्छ, एक पत्रकारका रूपमा तपाईलाई परेको समस्या के छन्? विश्वमा देखिएको यो महामारीले केमा प्रभाव पार्ला? कस्तो रणनीति बनाएर अघि बढ्नु पर्ला भन्नुहुन्छ। अब यसलाई क्लोज गर्नु पर्ला। मैले अघि पनि एज अ पत्रकारलाई के समस्या छ भनेर अघि पनि भनिसके। पत्रकारलाई व्यक्तिको रूपमा एक त आफ्नो पेसा जिम्मेवारी जस्तो नागरिकलाई अहिले समस्या छ, एज अ नागरिकको हिसाबले, सामान्य नागरिकको हिसाबले आफू जोगिने, आफ्नो परिवार जोगाउने, आफ्नो समुदाय जोगाउने जिम्मेवारी वा त्यो समस्या हामीलाई छँदैछ। त्यो सँगसँगै जस्तो तपाईँहरूले अपेक्षा राख्नुहुन्छ, किन यो कुरा स्वास्थ्य मन्त्रालयले ल्याउनु भएन, सरकारका यस्ता कुरा किन ल्याउनु भएन, बजेटले किन यस्तो कुरा ल्याएन, खै तपाईँहरू बोल्या भन्ने छ, त्यो कुराहरू पनि ल्याउनु पर्ने छ सँगसँगै। त्यही भएर एउटातिर व्यक्तिगत रूपमा भौतिक सुरक्षाको कुरा महत्त्वपूर्ण छ पत्रकारहरूको, दोस्रोतिर पेसागत जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। जनताको सूचना पाउने अधिकारलाई, सूचना दिने कुरालाई निर्वाह गर्नुपर्ने, त्यो भूमिका खेल्नुपर्ने, यो दुईटैका बीचमा पत्रकार अत्यन्त जोखिमको, वास्तवमा संवेदनशील रूपमा यो सिचुएसनमा भूमिका निर्वाह गरिरहेछन् र त्यसैले फ्रन्ट लाइनमा काम गर्ने एउटा संस्थाको रूपमा पत्रकारितालाई पनि लिने गरिएको छ र यो भूमिका मैले अघि पनि यसको समस्याका कुरा धेरै भनिसके। खास गरी पेसा र व्यावसायिकता र भौतिक सुरक्षाको कुरा नै महत्त्वपूर्ण भइहाल्यो, जुन मैले अघि धेरै भने। र अर्को कुरा अब के होला कसो होला भन्ने कुरा अब संसारभरि यो विषयमा अनुसन्धान भइरहेछ। खासमा यो कोरोना भाइरस, यसको नेचर, यसको प्रकृतिका विषयमा पनि अनुसन्धान भइरहेछ। अब एज अ मेडिकली धेरै कुराहरू मलाई पनि थाहा नहुने कुराहरू छन् र अब मिडियाको हिसाबले वा अरू सामाजिक हिसाबले, अरू हिसाबले अब यसले के गर्छ र कस्तो गर्छ भन्ने कसैलाई पनि थाहा छैन। यसको विषयमा अध्ययन अनुसन्धानहरू भइरहेछ। अध्ययन अनुसन्धानले के देखाउँछ त्यसले नै अब हामीलाई कतातिर लैजान्छ भन्ने कुरा निर्धारण गर्छ। तर एउटा कुरा अवश्य के हो भने जुन दिन कोरोना भाइरस सकिएर जान्छ संसारमा, संसार त्यो दिन नयाँ अवस्थामा हुनेछ र नयाँ संसारलाई छोडेर कोरोना भाइरस हामीबाट बिदा हुनेछ र त्यसपछि हामी आफूलाई कसरी लैजान्छौँ भन्ने कुरा त्यसपछिको विषय हो। अन्त्यमा हामीले धेरै प्रश्नहरूको उत्तर यहाँले राम्रोसित दिनुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हैन, मैले वास्तवमा जसले प्रश्न राख्नुभयो उहाँहरू सबैलाई धन्यवाद। मैले कति दिन सके कति दिन सकिनँ, फेरि पनि कुनै फर्ममा त्यस्तो पर्यो भने दिउँला। मलाई लाग्छ धेरै कुराहरू तपाईँहरूले अपेक्षा राख्नु भएको थियो, त्यो मैले दिन प्रयत्न गरेँ र उहाँहरू सबैलाई प्रश्न राख्ने सबैहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले पनि जुन यो अवसर दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। खास गरी म अन्त्यमा मेरो एउटा सन्देश के छ भन्दाखेरि, हामी जो छौँ जहाँ छौँ आफू सुरक्षित रहौँ। आफू सुरक्षित रहनु भनेको अरूलाई पनि सुरक्षित राख्नु हो। तपाईँ घर बाहिर निस्किनुहुन्छ भने तपाईँ किन घर बाहिर निस्किनु भयो भन्ने प्रश्न होइन कि तपाईँ अरूका प्रति गैर जिम्मेवार हुनुहुन्छ भन्ने प्रश्न हो। त्यसैले घरभित्र बस्ने कुरालाई, आफू सुरक्षित रहने कुरालाई, सामाजिक दूरी कायम गर्ने कुराहरूलाई ध्यानमा राखौँ। र अर्को कुरा,
म एज अ मिडियाको हिसाबले मैले अघि पनि पत्रकारको भूमिकामा पनि भने सही सूचना मात्रै लिनुहोस्, अनावश्यक सूचना लिएर जहाँ सूचनाको मेरो स्रोत के हो, मैले कहाँबाट सूचना लिँदैछु, कुन माध्यमबाट लिँदैछु, त्यो कतिको विश्वसनीय माध्यम हो, त्यो कतिको विश्वसनीय सूचना हो भनेर मात्रै आफूलाई त्यसपछि त्यो म्यासेज ग्रहण गर्नुहोस्। नत्र त्यसले अनावश्यक तपाईँलाई बर्डन दिन्छ, अनावश्यक तनाव दिन्छ, अनावश्यक त्रास सिर्जना गर्छ। एउटा मात्रै मिडिया वा एउटा मात्रै माध्यम हेरेर नपत्याउनुहोस्, त्यही कुरालाई 3-4 ठाउँबाट भेरिफाई गर्नुहोस् र त्रस्त हुने कुरा जुन छ, आत्मबल चाहिँ जति राख्न सक्यो हामीले त्यति आफू पनि जोगिन सक्छौँ, अरूलाई पनि जोगिन सक्छौँ। र यो हामी सबैको जिम्मेवारी, महामारीबाट उम्किने सबैको जिम्मेवारी हो। आफूले जे सकिन्छ, जस्तो सकिन्छ, सानो भए पनि कन्ट्रिब्युसन गर्ने कामलाई पनि ध्यानमा दिनु भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। लालजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र थुप्रै प्रश्नहरूको जिज्ञासा मेटाउनु भयो। म यहाँलाई बिदा गर्छु। धन्यवाद। जय नेपाल। हस् हस् दाइ, हजुरलाई पनि धन्यवाद। आदरणीय साथीहरू, हामी आज अमेरिकाबाट डाक्टर सुदन थापासित संवाद गऱ्यौँ। त्यसै गरी आयुर्वेद डाक्टर काशी खतिवडासित संवाद गऱ्यौँ र कान्तिपुरका सम्पादक लालबहादुर ऐरीसित संवाद गऱ्यौँ। यहाँहरूले महत्त्वपूर्ण प्रश्न सोधेर यो कार्यक्रमलाई गरिमामय पनि बनाइदिनु भएको छ र धेरै प्रश्नहरू हामीले राख्न सकेका पनि छौँ र थुप्रै प्रश्नहरू यहाँ आइरहेको प्रश्नहरू मैले राख्न पनि सकेको छैन। तर यी प्रश्नहरू खेर जाँदैनन्। आउने दिनको लागि म मेरो यो 2 दिनपछि फेरि आउने अर्को एपिसोडमा यी प्रश्नहरू मैले राख्नेछु। त्यतिखेर फेरि यहाँहरूले हेर्नुहुनेछ। र आजको यो कार्यक्रममा प्राविधिक रूपले सहयोग गर्ने भाइ शाश्वत घिमिरे, प्रथम बोगटी र पूर्णिमा घिमिरे लगायत यो हाम्रो टिमलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।